ल ल अब सुरु पनि गरौँ है। ल हामी कहाँ पुगेका छौँ हेर्नु त। ल अब त्यो लास्ट कुन च्याप्टर पढ्दै थियौँ हामी, त्यो सकियो होला। अब त्यसमा केही छ भने मलाई भन्नु सोध्नु त, अनि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। ल हेर्नु त, कसैले गर्नु भएको छ त्यो पछाडिको केही बाँकी छ? गरेको छैन सर, आउँदैन त हजुरले गरेको जति मात्र आउँछ कस्तो साइको भइरहेछ। यो क्वेसनहरू यस्तै छ। हामीले कति गरेका थियौँ अस्ति, 20 कि 21? 20 सम्म गर्नु भएको थियो हजुरले। 20 सम्म गरेका थियौँ है। ल हेर्नु त, यो सकौँ र अनि त्यसपछि नेक्स्ट च्याप्टरमा जाउँ है। ल 21 मा हेर्नु त एकचोटि। सजिलो छ, म भनिदिन्छु, गर्नु छ होला है तपाईँहरू। ल 21 मा हेर्नु त। दाङ सिमेन्ट म्यानुफ्याक्चर निड an additional rupees 2,50,000 which it plans to obtain through a factoring arrangement. The factor would purchase account receivable and advance the invoice amount less a 2% commission on the invoice purchase each month. भनेको 2% कमिसन लाग्छ भनेको छ है। The company sells on terms of net 30 days. In addition, the factor charge 16% annual interest on the total invoice amount to be deducted in advance भनेको है। त्यो पनि एडभान्समा हुन्छ। अनि एमा वाट अमाउन्ट अफ अकाउन्ट रिसिभेबल मस्ट बी फ्याक्टर टु नेट रुपिस 2,50,000 भनेको छ है। अब यो चाहिँ क्वेसन चाहिँ सजिलो छ, हामीले अस्ति गरेको जस्तै हो होइन। तपाईँ पनि हेर्नु त, हामीलाई गिभन दिएको छ, म तपाईँलाई आइडिया दिएर सर रफली स्केच बनाइदिन्छु है त। यहाँनिर क्वेसन बुझ्नुभयो नि। हामीलाई चाहिएको कति, 2,50,000। त्यसमा हामीलाई फ्याक्टरिङ गर्दाखेरि 2% के लाग्छ, कमिसन लाग्छ। 16% फ्याक्टर चार्ज, द्याट इज फ्याक्टर चार्ज भनेको एनुअल इन्ट्रेस्ट रेट पनि हो फेरि त्यो है। हामीले फ्याक्टर चार्ज भन्छौँ, उनीहरूले चार्ज भन्छन्, तर हाम्रो लागि के हो त, त्यो इन्ट्रेस्ट पनि हो। त्यही भएर फ्याक्टर चार्ज र इन्ट्रेस्ट भन्दा एउटै भनेर बुझ्दा हुन्छ है फ्याक्टरिङमा चाहिँ, अरूमा चाहिँ हुँदैन। अनि त्यसपछि हामीलाई के सोधेको छ एमा, वाट अमाउन्ट अफ अकाउन्ट रिसिभेबल मस्ट बी फ्याक्टर टु नेट 2,50,000 भनेको 2,50,000 पाउनको लागि हामीले एक्चुअल चाहिँ फेस भ्यालु अफ रिसिभेबल फ्याक्टरिङ कति हुनुपर्छ भनेर सोधेको छ। हामीले प्रिभियस 20 नम्बरमा चाहिँ हामीले गरेका थियौँ नि, हो त्यस्तै तरिकाले चाहिँ यहाँ पनि गर्नुपर्ने हुन्छ है। ल हेर्नु त, मैले गिभन लेखिनँ, अब त मलाई नगरेको हुनाले म डाइरेक्टमा जान्छु है त, त्यहीँबाट बुझिन्छ। तपाईँहरूले क्वेसन गर्नुपर्छ है, अलिअलि गर्दा गर्दै यहाँनिर मिलेन, यहाँनिर मिल्यो भन्नुपर्छ है। यो त फाइनल लेभल हो, तपाईँहरूले गर्नु भएन भने इक्जाममा अलिक गाह्रो हुनसक्छ। ल एमा चाहिँ हामीले नेट 2,50,000 पाउनको लागि चाहिँ कति फ्याक्टर गर्नुपर्छ भनेको छ है। ल हेरौँ, त्यसको लागि फर्मुला राखौँ। फेस कति हुनुपर्छ, ल हेरौँ है त। ल फर्मुला भन्नु त मलाई अस्तिको, कतिलाई याद छ? के राख्नुपर्छ फर्मुलामा? हामीलाई अमाउन्ट कति चाहिएको छ भने अमाउन्ट निडेड अर फेस भ्यालु भन्दा पनि हुन्छ, त्यसलाई रिक्वायरमेन्ट भन्दा पनि हुन्छ। 1 माइनस फ्याक्टरिङ कमिसन माइनस डिभाइड बाई 1 माइनस फ्याक्टरिङ कमिसन है। फ्याक्टरिङ कमिसन भनेर राखेँ मैले, कमिसन माइनस के गर्नुपर्छ, इन्ट्रेस्ट गर्नुपर्छ है हामीले। अब यहाँनिर चाहिँ ल यो भयो। अब हामी यसमा चाहिँ भ्यालु क्यालकुलेसन गरौँ। मैले यसैमा गरिदिएँ है तपाईँहरूलाई चाहिँ।
ल हामीलाई चाहिएको कति हो 2,50,000 है माथि कति राख्नु पर्यो रुपिस 2,50,000 अब 1 माइनस गर्नु पर्यो त्यहाँनिर अनि फ्याक्टरिङ कमिसन भनेको चाहिँ हामीलाई के भनेको छ त्यहाँनिर क्वेसन हेर्नु भएको छ नि 2% कमिसन अन द इन्भोइस पर्चेस इच मन्थ भनेको उनीहरूले मन्थली राख्नु पर्यो है अनि इन्ट्रेस्टलाई पनि मन्थमा कन्भर्ट गर्नु पर्यो 2% भनिसकेपछि हामी के गर्नु पर्यो त्यहाँ 0.02 राख्नु पर्यो अनि त्यसपछि फेरि माइनस राख्नु अनि त्यसपछि हाम्रो चाहिँ एनुअल इन्ट्रेस्ट रेट कति छ हाम्रो 16% छ 16% लाई के गर्नु त डिभाइड बाइ 2 गर्नु त्यहाँनिर पनि है 0.16 डिभाइड बाइ 12 गर्नुस् ल क्याल्कुलेसन गर्नुस् त कति आउँछ अब कति आउँछ क्याल्कुलेसन गर्नु कति आयो 2,58,620.69 2,58,620 620.69 ल यति हो ल यसमा केही नबुझ्ने छ केही छैन तपाईले गरिसक्नु पर्ने हो ल अब बी मा जान्छ हामी ल ए मा खोजेको यति नै हो है बी मा इफ दाङ सिमेन्ट क्यान रिड्युस क्रेडिट एक्सपेन्सेस बाइ ₹1500 पर मन्थ एन्ड अभोइड ब्याड डेट लसेस अफ 3% अन द फ्याक्टर अमाउन्ट भनेको माथि जति फ्याक्टर गरेको छ हामीले यो फ्याक्टर अमाउन्टको चाहिँ 3% के गर्छ उसले ब्याड डेट लसलाई उनीहरूले रिकभर गर्छ वाट इज द टोटल रुपिज कस्ट अफ द फ्याक्टरिङ एरेन्जमेन्ट भनेको छ त्यसको लागि टोटल कस्ट अफ फ्याक्टरिङ एरेन्जमेन्ट हामीले यहाँबाट निकाल्नु पर्यो है बी मा चाहिँ ल जाऊँ त ल जाऊँ अब यसमा पहिला चाहिँ हामीले के लाग्छ त फ्याक्टरिङ एरेन्जमेन्टमा चाहिँ पहिला के लाग्छ हामीलाई पहिला फर्स्ट कमिसन लाग्छ म तपाईहरुलाई भन्छु सर क्याल्कुलेसन गरिहाल्नु है त पहिला कमिसन कति लाग्छ हाम्रो 2% लाग्छ है पहिला हामीले मन्थली निकालौं अनि मन्थलीबाट फाइनली चाहिँ हामीले एनुअलीमा कन्भर्ट गर्दा हुन्छ है हामीले इन्ट्रेस्ट पनि मन्थलीमा कन्भर्ट गर्यौं अनि कमिसन पनि के छ त मन्थलीमा छ है ल मन्थली कमिसन कति आउँछ क्याल्कुलेसन गर्नु त कमिसन भनेको माथिको फ्याक्टर अमाउन्टको चाहिँ 2% मैले त्यहाँ लेखिन है तपाईले डाइरेक्ट गर्नु अब पहिला नि गरिसके हो माथिको फ्याक्टर अमाउन्टको चाहिँ 2% कति हुन्छ ₹5172.1 2,58,620 रुपीस को ओन्ली 2% मात्रै 2% निकालेको 2% भनेको कति कति निकाल्नु भयो 5172 172 त आउँदैन हेर्नु त 2 to 4% अनि अर्को 5% त मिनिमम आयो 5,000 त मिनिमम आयो रफली क्याल्कुलेसन गर्नु न 1 लाख को 2,000 हुन्छ भने 2 लाख को कति भयो 4,000 भयो 58,000 को कति हुन्छ 5,000 त एटलिस्ट भयो नि त त्यहाँनिर 5,000 कति हुन्छ निकाल्नु ल 5,172.41 हो सर त्यस्तै होला 5,172.41 भन्नुभयो ल के भन्यो सरले के सुन्नु भयो अघि अर्कै ए भन्नु भएको थियो तपाईको भोइसै आएन त्यसो भए त्यो के भयो ए भोइसै अड्क्यो अड्क्यो होला त्यसो भए ल अब कमिसन एउटा चार्ज भयो अनि हाम्रो इन्ट्रेस्ट पनि लाग्छ माथि 16% इन्ट्रेस्ट छ नि त्यसलाई मन्थली कन्भर्ट गरेर चाहिँ 2,58,620 को चाहिँ
मन्थली इन्ट्रेस्ट पनि निकाल्नु ल अब माथि 2,58,620 को 16% निकाल्नु अनि टोटल इन्ट्रेस्टलाई चाहिँ डिभाइड बाइ 12 गरेर मन्थली आउँछ ल कति आयो ल भन्नु त पनि एकचोटि भन्नु त के भन्नुभएको छ यो माथिको फ्याक्टर अमाउन्टको चाहिँ हजुर हाम्रो एनुअल इन्ट्रेस्ट रेट कति छ 16% छ त्यसको मन्थली इन्ट्रेस्ट अमाउन्ट निकाल्नु 3448 कति 3448 3448 तपाईले देखाउनु चाहिँ पर्छ मैले चाहिँ यहाँ राखिन है त तपाईले जान्छेको हुनाले ल 0.27 पछाडि दुईटा फिगर राखेपछि पुग्छ अब हाम्रो चाहिँ कस्ट कुनै पनि छैन है अब यहाँनिर चाहिँ सेभिङ मात्रै आउँछ अरु कस्ट कुनै पनि छैन यसलाई टोटल कस्ट गरौँ टोटल मन्थली कस्ट हो यो कति आउँछ क्याल्कुलेसन गर्नु त $8,620 8,620 पछाडि केही छ 0.68 68 छ ल अब हाम्रो यो कस्ट भयो अब यसमा चाहिँ हामीले हाम्रो सेभिङ चाहिँ घटाउनु पर्यो सेभिङ के भनेको छ हेर्नु त बी मा 1500 पर मन्थ त्यो सेभिङ हुन्छ एउटा हैन अनि ब्याड डेट लसेस पनि के हुन्छ त हाम्रो रिकभर हुन्छ भनेको छ है त्यो पनि हेर्नु पर्यो अब पहिला लेस सेभिङमा जाउँ सेभिङमा चाहिँ पहिला के भनेको छ हाम्रो क्रेडिट एक्सपेन्सेस कति छ घटाउनु त कति आउँछ अनि त्यसपछि 1500 हैन सर 15000 कहाँबाट आयो ए 1500 नै हो त्यो एउटा चाहिँ ल अनि त्यसपछि हाम्रो ब्याड डेट प्लस कति पर्सेन्ट छ त्यो पनि राखौं ब्याड डेट लसेस कति भनेको छ भने 3% अन फ्याक्टर अमाउन्ट भनेको छ फ्याक्टर अमाउन्ट भनेको 258,620 को चाहिँ 3% कति हुन्छ राख्नु ल अब 258,620 $7,758.6 ल 7,000 $7,758.6 ल 58.6 ल ठिक छ अब यसमा चाहिँ यो हाम्रो सबै घटाउने हो लेस है यो लेस गर्दाखेरि अब कति आउँछ नेट हेर्नु त अब मन्थली कस्ट कति आउँछ हेर्नु अब नेट मन्थली कस्ट मन्थली
मन्थली कस्ट भनेको हुनाले त्यहाँ नेगेटिभ आउन सक्छ है नेगेटिभ आयो सर नेगेटिभै भयो कस्ट 637.92 ठिक छ त्यो केही भयो नेगेटिभ भने कस्ट भनेको नेगेटिभमा आएर केही भएन 37.92 37.92 हैन ल अब यो हाम्रो मन्थली हो अब यसलाई के गर्नु त 37 छ भने अब 38 गर्नु त्यसलाई 38 गर्दा नि हुन्छ अब यसलाई के गर्नु पर्यो तिम्रो तपाईहरुले भने यो मन्थली भयो अब छुट्टै क्याल्कुलेसन गर्नुपर्छ फ्याक्टर चार्ज यो हाम्रो लेस उ मात्रै भएको हुनाले यसलाई अब मल्टिप्लाई बाइ 2 गर्नु अब हेर्नु त यहाँ माइनस आयो नि तपाईको यहाँ माइनस आयो नि है यो माइनसलाई तपाईले के भन्नुहुन्छ यो सेभिङ हो कि के होला भन्नु त सेभिङ होइन एक्सपेन्सेस ल भन्नु माइनसलाई सेभिङ भन्नुहुन्छ कि एक्सपेन्सेस भन्नुहुन्छ माथिको हेरेर भन्नु त फेरि हेरेर भन्नु है त माइनस त सेभिङ होइन होला त एक्सपेन्सेस नै होला ल अझै हेरेर भन्नु है त ल तपाईले के भन्नुहुन्छ अनि म त्यही राख्छु है त फर्स्ट नेगेटिभ आयो भने त इन्कम नै भयो हैन र सर सेभिङ नै भयो एकचोटी हेरेर भन्नु त अब माथिको त्यसलाई म राउन्ड अफ गर्दै 37 लाई 38 गर्ने राउन्ड अफ गर्ने है त केही फरक पर्दैन अब त्यति राख्दा नि हुन्छ 6 बिल गर्नु ल कति आउँछ 7655 ल ठीक छ माथिकोलाई के भन्ने अब नेट सेभिङ भन्ने कि एक्सपेन्सेस भन्ने ल भन्नु हामीले सेभिङ घटाएर नेगेटिभ आएको छ कि पोजिटिभ आएको छ नेगेटिभ हो सेभिङ घटाएर नेगेटिभ आउँछ भने दैट इज के भयो त सेभिङ भयो बुझ्नु भयो नि किनकि माथिको कमिसन र इन्ट्रेस्ट मात्रै के हो त हाम्रो कस्ट भयो सेभिङ के गरेका छौं हामीले घटाएका छौं है त्यो डिडक्ट गर्दाखेरि जति पोजिटिभ आयो नि पोजिटिभ आएको भए कस्ट हुन्थ्यो नेगेटिभ आएको हुनाले के भयो त सेभिङ नेट मन्थली कस्ट भयो हैन कस्ट नेगेटिभ हुँदाबित्तिकै के भयो त यो सेभिङमा गयो ओके ल माथिको हेरेरै थाहा पाइन्छ त्यो ल 7655 सर ल यति नै हो यसमा अरु केही सोधेकै छैन है 700 ए 7000 7655 600 55.0 सेभिङ नेगेटिभ आयो भने सेभिङ हुन्छ सर त माथिको हेर्नु त त्यो झन् आयो भने त सेभिङ भयो नि इफ पोजिटिभ आएको भए चाहिँ एक्सपेन्सेस हुन्थ्यो जस्तै पोजिटिभ हामीले सेभिङ घटाएर पोजिटिभ आएको भए हामीलाई के हुन्थ्यो यहाँनिर चाहिँ अझै हाम्रो कस्ट बियर गर्न बाँकी छ सेभिङले भन्ने हुन्थ्यो हैन सेभिङ घटाइसके पछाडि नेगेटिभ आयो भनेको चाहिँ पोजिटिभ अमाउन्ट हामीले घटाएर नेगेटिभ आएको हो कि हैन त्यो गर्दा के भयो त हाम्रो सेभिङ नै भयो माथिको हेर्नु त एकचोटी कमिसन र इन्ट्रेस्ट भन्दा सेभिङ को पर्सन के छ त अझै पनि के छ बढी छ त्यो सेभिङको पर्सन बढी हुनु भने के हो त नेट सेभिङ हामीसँग बढी सेभिङ थियो त्यबाट कमिसन इन्ट्रेस्ट घटाएर त्यही होला ल ल यसमा केही छ छैन अब यो सबै क्वेशन मैले गर्ने हो कि के गरेर आउनुहुन्छ दुईटा त छोड्दिउ न मैले है यो दुईटा त असाइनमेन्ट जस्तै गरी छोडौ न यो दुईटा चाहिँ खासै गाह्रो चाहिँ छैन म यसो गरौँ म आज भनिदिन्छु 22 र 23 हैन तपाईहरुले कसरी गर्ने भनेर भनिदिन्छु यो चाहिँ तपाईहरुले गरेर आउनु हामी अनि त्यसपछि यसलाई एटलिस्ट दुईटा क्वेशन त गरेर छोडिदिन्छु है म ल हेर्नु त 22 मा चाहिँ क्वेशन हेरौँ पहिला अनि तपाईहरुलाई चाहिँ म भनिदिन्छु अनि तपाईहरुले गरेर आउने ओके हुन्छ नि ल 22 हेर्नु सबैले Virat company has factoring its account receivable for the past 5 years. The factor charges a fee of 2% and will lend up to 80% of the volume of receivable purchase for
एन्ड एडिसनल 1.5% पर मन्थ भन्यो हो। यो कुराहरू बुझ्न गाह्रो हुन्छ यहाँनिर है। जस्तै यसले के भनेको छ भने फ्याक्टर चार्ज कति छ 2% छ हैन। अनि लेन्ड अप टु 80% अफ द भोल्युम अफ रिसिभल पर्चेस भनेको चाहिँ रिसिभल पर्चेसको 80% मात्रै उसले के गर्छ त अप टु 80% सम्म मात्रै फ्याक्टरिङ गर्छ भनेको छ। अनि त्यसपछि फर एडिसनल 1.5% पर मन्थ फ्याक्टरिङ चार्ज पनि लिन्छ भनेको छ उसले। बुझ्नु भयो नि, यहाँ चाहिँ चार्ज के भयो त दुईटा चार्ज भयो, एउटा फ्याक्टर चार्ज एउटा भयो। अनि त्यसपछि पर्चेस रिसिभल पर्चेसमा फ्याक्टरिङ गर्दाखेरि चाहिँ 1.5% एडिसनल लाग्छ भने। द फर्म टिपिकल्ली ह्याड सेल्स अफ रुपिस 5 लाख पर मन्थ भनेको 5 लाखको चाहिँ हामीले 80% सम्म पाउँछौँ भन्ने बुझ्नु पर्यो। 5 लाख पर मन्थ 70% अफ विच आर अन क्रेडिट भन्यो भनेको चाहिँ जहिले पनि फ्याक्टरिङ गर्दा अकाउन्ट रिसिभेबललाई मात्रै गर्ने हो। अकाउन्ट रिसिभेबल भनेको जब तपाईहरुले क्रेडिटमा सेल्स गर्नुहुन्छ, क्रेडिटमा सेल्स गरेको मात्रै के गर्न पाइन्छ फ्याक्टरिङ गर्न पाइन्छ। अब यहाँ क्वेशन त्यसरी बुझ्नु पर्यो। जस्तै 5 लाखको 70% मात्र क्रेडिट हुन्छ भने कति अमाउन्ट भयो भने त, अनि त्यसको 5 लाखको 70% क्रेडिटमा हुन्छ, त्यो क्रेडिटको अमाउन्ट के भयो त अकाउन्ट रिसिभेबलमा आउँछ। त्यो अकाउन्ट रिसिभेबलको 80% मात्र के गर्न पाउनुहुन्छ फ्याक्टरिङ गर्न पाउनुहुन्छ भनेको है। बाइ युजिङ द फ्याक्टर्स टु सेभिङ्स आर अफेक्टेड भनेको छ है। माथिको चाहिँ फ्याक्टरिङ गर्दाखेरि चाहिँ टु टाइप्स अफ सेभिङ के हुन्छ भनेको छ। एमा ₹2000 पर मन्थ द्याट वुड बी रिक्वायर्ड टु सपोर्ट अ क्रेडिट डिपार्टमेन्ट भनेको 2000 पर मन्थ के हुन सक्छ सेभिङ हुन्छ भनेको छ। एमा बीमा चाहिँ अ ब्याड डेट एक्सपेन्सेस अफ रुपिस अफ 1% अन क्रेडिट सेल्स। क्रेडिट सेल्सको ब्याड डेट एक्सपेन्सेस अफ 1% पनि के हुन्छ त सेभिङ हुन्छ भनेको छ। And the firm's bank has recently offered to lend the firm up to 80% of the face value of the receivables shown on the schedule of account भनेको चाहिँ अकाउन्टको शेड्युलको 80% भनेको द्याट इज क्रेडिटमा सेल्स गरेको चाहिँ अकाउन्ट रिसिभेबलको 80% मात्रै उसले फ्याक्टरिङ गर्छ, त्यससम्म उसले ल्यान्डिङ गर्छ द्याट इज भनेको छ है। द बैंक वुड charge 15% per annum interest plus a 2% monthly processing charge per rupees of receivable lending. The firm extend terms of net 30 and all customers who pay their bills do so in 30 days. Should the firm discontinue its factoring arrangement favor of the bank's offer if the firm borrows on the average of rupees 1 lakh per month on its receivable भन्यो। तपाईहरुलाई माथि त्यत्रो क्वेशन सोधियो, तल आएर के भन्यो त फेरि क्वेशनलाई ट्विस्ट गर्यो। ल हेर्नु है, अब क्वेशनलाई ट्विस्ट गर्यो यहाँनिर। अब यसलाई कसरी हेर्ने भन्ने है। अब हामीसँग दुईटा अप्सन छ, एउटा फ्याक्टरिङ अरेन्जमेन्ट छ, एउटा बैंक फाइनान्सिङ छ। बुझ्नुभयो? फ्याक्टरिङ अरेन्जमेन्ट भनेको चाहिँ 5 लाखको चाहिँ सेल्समा जानु पर्यो हामी। बुझ्नुभयो नि, सेल्स भनेको क्रेडिट सेल्समा हुन्छ। क्रेडिट सेल्सको चाहिँ 5 लाखको 70% क्रेडिट सेल्स हुन्छ, अनि 70% अफ 5 लाखको पनि 80% के हुन्छ त हामीले लेन्डिङ गर्न पाउँछौँ भनेको छ। त्यो भनेको फ्याक्टरिङ अरेन्जमेन्ट भयो। अनि अर्को चाहिँ तपाईलाई लास्टमा के सोधे हेर्नु त, लास्टको चाहिँ पेज टर्न गर्नु। लास्टको प्याराग्राफमा should the firm discontinue its factoring arrangement in favor of the bank's offer if the firm borrows on the average of rupees 1 lakh per month on its receivable भने फेरि रिसिभेबलमा लेन्डिङ गर्दाखेरि कति गर्छ उसले जस्ट 1 लाख मात्रै गर्छ। बुझ्नुभयो? अब यहाँनिर तपाईलाई के सोधेको छ भने तपाईले बैंक फाइनान्सिङको चाहिँ अप्सनलाई मात्रै हेरे पनि पुग्यो, अनि फ्याक्टरिङ अरेन्जमेन्टको चाहिँ कस्ट हामीले क्याल्कुलेसन गर्दा पनि पुग्यो। दुईटा कस्ट क्याल्कुलेसन गर्छौँ। अब यहाँनिर कुन कस्ट क्याल्कुलेसन गर्ने कुन नगर्ने भन्ने हुन्छ है। तपाईहरुलाई चाहिँ के गरौँ, ल पहिला एकचोटि हेर्नु त फ्याक्टरिङ कस्ट म सर राखिदिन्छु, फेरि गर्दिन्न भन्यो।
तपाईँलाई गरिदिनै पर्यो फेरि मएको जस्तै गरी एकदम फास्ट गरिदिन्छु तपाईँले क्याल्कुलेसन गर्नु है त 3.22 है ल हेर्नु त पहिला हामीले चाहिँ दुईटा कस्ट निकाल्नु पर्यो एउटा फ्याक्टरिङ कस्ट निकाल्नु पर्यो अर्को चाहिँ फाइनान्सिङ कस्ट निकाल्छौँ है यहाँ सबै कुराहरू इन्क्लुड नगरे पनि हुन्छ त्यहाँनिर क्वेसनमा भएको कुराहरू ल पहिला हेर्नु त फ्याक्टरिङ कस्ट हामीले पहिला निकालौँ है हामीले पहिला यहाँ फ्याक्टरिङ कस्ट मन्थली निकाल्नुपर्छ ल ल फ्याक्टरिङ कस्ट कति लाग्छ ल हेर्नु त अब सर हाम्रो यो कुन पब्लिक तपाईँले बुक अझै कन्फ्युज हुनुभएको छ हामी अस्मिताकै हेरिरहेको थियौँ त तपाईँले धेरैले त्यही बुक किन्नु भएको थियो यो अस्मिताकै हो यो हामीले 22 को हेरेका थियौँ ल हेर्नु त फ्याक्टरिङ कस्टमा पहिला फ्याक्टरिङ चार्ज र कमिसन हेर्नु त ल हेर्नु त फ्याक्टरिङ चार्ज र कमिसन भनेको कति भनेको छ हामीलाई 5 लाख को चाहिँ 70% क्रेडिट सेल्स हुन्छ अनि त्यसको पनि हामी के गर्छौं त फ्याक्टरिङ गर्छौं फ्याक्टरिङ गर्दा त्यसको अप टु 80% सम्म मात्र उसले लोन दिन्छ भनेको छ है ल 5 लाख को 70% अनि फ्याक्टरिङ कमिसन कति छ हाम्रो फ्याक्टर चार्ज 2% छ त क्याल्कुलेसन गर्नु कति आउँछ 5 लाख 5 लाख को चाहिँ कति पर्सेन्ट 70% भनेको छ 0.70 अनि फ्याक्टरिङ कमिसन कति छ हाम्रो 0.02 छ 7000 आउँछ सर ल 7000 आउँछ हामीले डाइरेक्ट गर्दिएको है तपाईहरुलाई गर्नु भन्दा मैले चाहिँ आइडिया दिन्छु भनेर है ल हेर्नुस् 7000 ट्याक्क आउँछ सर ल ओ यसमा फ्याक्टरिङ गर्दाखेरि हामीलाई अरु के लाग्छ इन्ट्रेस्ट लाग्छ इन्ट्रेस्ट के भनेको छ हामीलाई एडिशनल इन्ट्रेस्ट भनेको छ है त्यहाँनिर एडिशनल इन्ट्रेस्ट 1.5% भनेको छ अब हेर्नु है तपाईलाई क्वेशनले के भनेको छ भने 5 लाख को 70% क्रेडिट सेल्स गर्नुहुन्छ 5 लाख को 70% क्रेडिट सेल्स गर्दा कति आउँछ 3,50,000 तपाईको अकाउन्ट रिसिभल हुन्छ 3,50,000 को अप टु 80% सम्म तपाईले चाहिँ तपाईलाई लेन्डिङ गर्छ फ्याक्टरिङ वालाले हैन भने अब तपाईले फाइनली लोन लिन कति खोज्नु भएको छ थाहा छ क्वेशनमा जस्ट 1 लाख को मात्र लोन लिन खोज्नु भएको छ अब एडिशनल चार्ज भनेको इन्ट्रेस्ट भनेको छ है एडिशनल चार्ज और इन्ट्रेस्ट तपाईलाई कति भनेको छ त 1.5% पर मन्थ भनेको छ अब इन्ट्रेस्ट भनेको 1. एडिशनल चार्ज और इन्ट्रेस्ट भनेको त्यही एडिशनल चार्ज भनेर बुझ्छौं हामीले त्यहाँनिर 1.5% अफ 1 लाख कति आउँछ क्याल्कुलेसन गर्नु हामीले लोन लिएको यहाँ जम्मा 1 लाख हो फेरि भन्ने बेलामा चाहिँ उले बढी भनेको छ तर हामीले लिनु पर्ने भनेको चाहिँ 1 लाख मात्रै मल्टिप्लाई बाइ 1.5 गर्नुस् कति आउँछ क्याल्कुलेसन गर्नु 1,50,000 1. हैन 1500 होला ए 0.05 1500 मात्रै हो 1500 आउँछ सर ल त्यति नै आउँछ ल अब टोटल कस्ट कति आउँछ क्याल्कुलेसन गर्नु अब
कति आयो 8500 हो ल यति नै भयो हैन अब हामी जाउँ बैंक फाइनेन्सिङमा जाउँ उसले भनेको कुराहरू सबै एक्सक्लुड गर्न पर्छ कि पर्दैन अलि यति मात्रै गरौँ है त अब बैंक फाइनेन्सिङमा जाउँ है त ल बैंक फाइनेन्सिङमा के छ हेर्नु त तपाईँलाई बैंक फाइनेन्सिङमा के भनेको छ बैंक फाइनेन्समा इन्ट्रेस्ट रेट कति छ हाम्रो 15% छ है छ कि छैन 15% लाई डिभाइड बाइ 2 गर्नुस् इन्ट्रेस्टबाट सुरु गरौँ 1.5 इन्ट्रेस्ट भनेको 1 लाख को कति लाग्छ 15% डिभाइड बाइ 2 गर्नु न डिभाइड बाइ 12 कति आउँछ 12,000 कि कति 12,000 त नहोला 1250 होला 1250 1250 अब कमिसन भनेको छ है बैंकबाट लोन लिँदाखेरि चाहिँ त्यही सँगसँगै है 2% मन्थली प्रोसेसिङ चार्ज भनेको छ प्रोसेसिङ कस्ट कति छ 2% छ है चार्ज पर रुपीस अफ रिसिभेबल लेन्डिङ भन्यो रिसिभेबल लेन्डिङको 1 लाख मात्रै हो 2% भनेको 1 लाखको 2% कति हुन्छ प्रोसेसिङ कस्ट 1 लाखको 2% 2000 2000 सर 2000 है कति भन्दा अर्को कस्ट के लाग्छ अब बल्ल भनिदिएको छ उसले अब एकचोटि क्वेशन हेर्नु है त अब हाम्रो तपाईको चाहिँ माथिको चाहिँ के भनेको छ भने फर्स्ट प्याराग्राफको लास्टमा है बाई युजिङ द फ्याक्टर टु सेभिङ्स आर एफेक्टेड भनेको चाहिँ रुपीस 2000 पर मन्थ द्याट वुड बी रिक्वायर्ड टु सपोर्ट अ क्रेडिट डिपार्टमेन्ट भन्यो के भयो त यो पनि कस्ट लाग्ने भयो त्यो लेन्डिङको लागि चाहिँ अनि ब्याड डेट एक्सपेन्सेस अफ 1% अन क्रेडिट सेल्स भन्यो किनकि लेन्डिङ गर्दाखेरि लोन लिँदाखेरि चाहिँ यो पनि लाग्छ भने उसले तर हाम्रो फ्याक्टरिङमा लाग्दैन यो बुझ्नुभयो नि यो फ्याक्टरिङमा हामीले चाहिँ घटाउनु भन्दा हामीले एकैचोटि बैंक फाइनेन्सिङमा जोड्यो भने के भयो त डिसिजन दिन सजिलो भयो बुझ्नुभयो नि अब यसमा तपाईको डिसिजन मात्रै राइट अर रङ भन्ने हुन्छ यसमा कस्ट क्याल्कुलेसन गर्दाखेरि चाहिँ यो चाहिँ 2000 पर मन्थ क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेट एक्सपेन्सेस अफ 1% अन क्रेडिट सेल्स यो चाहिँ हामीले फ्याक्टरिङ एरेन्जमेन्टमा चाहिँ डिडक्ट गर्दाखेरि पनि हुन्छ अर हामीले बैंक फाइनेन्सिङमा एकैचोटि जोडेर चाहिँ बोथ अल्टरनेटिभको चाहिँ कस्ट कम्प्यारिजन गरेर डिसिजन गर्दा पनि हुन्छ तर हामीले चाहिँ यहाँ के गर्दा हुन्छ त बैंक फाइनेन्सिङमा यो कस्ट जोड्दियौँ अब क्रेडिट अब यसमा क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेट कति छ त्यो पनि जोड्दियौँ कति हुन्छ छ त हेर्नु त क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस भनेको चाहिँ 2000 छ है अनि अर्को चाहिँ ब्याड डेट भनेको चाहिँ 1% अफ 1 लाख नै हुन्छ त्यहाँनिर ब्याड डेट एक्सपेन्सेस अफ 1% भनेको छ
1% भनेको ब्याड डेट केमा लाग्छ? हो यहाँनिर तपाईहरु कन्फ्युज हुनुहुन्छ है। यो ब्याड डेट एक्सपेन्सेस भनेको सुनिरहनु भए? हेलो हजुर सर ल अब यहाँनिर चाहिँ तपाईहरुले क्वेशन एक्जामको बेलामा क्वेशन हेर्नको लागि ब्याड डेट एक्सपेन्सेस भनेको तपाईको ब्याड डेटको अमाउन्ट कति हुन्छ माथिबाट हेर्नु तपाईलाई। तपाईले 5 लाखको 70% मात्र के गर्नुहुन्छ? क्रेडिटमा सेल्स गर्नुहुन्छ। त्यो क्रेडिटमा सेल्स गरेको अमाउन्ट मात्र के हुन सक्छ? ब्याड डेट हुन सक्छ। त्यो भन्दा बाहिर त हुँदैन नि। के हुन्छ? हुँदैन। हुँदैन। अब भनेको चाहिँ म डाइरेक्ट लेख्दिए 5 लाखको चाहिँ 70% कति हुन्छ? 3,50,000 हैन? अनि ब्याड डेट एक्सपेन्सेसको रेशियो कति छ? 1% भनेको छ है। 1% ल यसको 1% कति हुन्छ राख्नु ल। 3,50,000 को 3,500 3,500 ल ल 3,50,000 कहाँबाट आएको बुझ्नु भयो नि हैन? 5 लाखको 70%। 70% किनकि ब्याड डेट भन्दा पनि त्यसरी हेर्नु पर्यो 3,500। अब यो भन्दा बाहेक हाम्रो अरु कस्ट चाहिँ मेबी छैन होला है। अब टोटल गर्नु त 7,250 7,250 होइन सर हेर्नु त होइन सर एकछिन 8,700 हुने भयो तल 500 छ नि त 8,750 8,750 तपाईलाई त कति कुराहरु त्यहाँ नचाहिने पनि दिएको छ हेर्नु है। क्याल्कुलेसन गर्दै जाँदाखेरि थाहा हुन्छ। अब टोटल कस्ट यति भयो। अब हेर्नु है तपाईले यहाँ चाहिँ यसमा मागेको छ तपाईलाई डिसिजन मागेको छ। तपाईलाई कस्ट क्याल्कुलेसन भन्दा पनि तपाईलाई डिसिजन मागेको हुनाले हामीले यसरी गरेको है। Should the firm discontinue its factoring arrangement in favor of the bank's offer if the firm borrow on the average of 1 lakh per month on its receivable भने हामीलाई यसलाई चाहिँ एनुअलमा कन्भर्ट पनि गर्नु परेन। अब हामीले ओन्ली केसमा कम्प्यारिजन गर्नु पर्यो भने फ्याक्टरिङ गर्दा हामीलाई कस्ट कति लाग्दो रहेछ? 8,500। अब हामीले बैंक फाइनान्सिङ गर्दा कति लाग्दो रहेछ? 8,750 लाग्दो रहेछ। भनिसकेपछि अब हामीलाई चाहिँ which option is better भनेर हामीले डिसिजन लिनु पर्यो। भनेको टोटल कस्ट भनेको चाहिँ बैंक फाइनान्सिङको भन्दा फ्याक्टरिङको के छ त कम छ। अब यस्तो बेलामा चाहिँ अब यहाँ के भनेको छ should the firm discontinue its factoring arrangement भनेको छ नि उले डिस्कन्टिन्यू गर्दैन अब किनकि फ्याक्टरिङको चाहिँ चार्ज कति छ 250 ले लेस छ अझै बुझ्नु भयो नि। त्यो भएको हुनाले उले डिस्कन्टिन्यू गर्दैन। उले के गर्न सक्छ अब द फर्म should continue its factoring arrangement भनेर लेख्नु पर्यो। ल लेख्नु त अब यसमा डिसिजन लिनको लागि तपाईहरुलाई मैले भन्ने एक्जाममा तपाईले यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ है। ओन्ली डिसिजन मात्र दिने हो। हामीले बैंक फाइनान्सिङमा कोही डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेट एक्सपेन्सेस चाहिँ हामीले 2,000 र 3,500 भनेको चाहिँ 5,500 हामीले यहाँ जोडेका छौं नि। यो नजोडिकन तपाईले माथि चाहिँ फ्याक्टरिङ अल्टरनेटिभमा चाहिँ डिडक्ट गर्नुभयो भने पनि डिसिजन के आउँछ सेम आउँछ। ओन्ली हाम्रो टोटल कस्ट अफ फ्याक्टरिङ र फाइनान्सिङको कस्ट मात्रै फरक पर्ने हो। डिसिजन चाहिँ सेम आउँछ। बुझ्नु भयो नि। यो कस्ट माथिबाट चाहिँ घटाउँदाखेरि पनि हुन्छ। माथि घटाउने तर यहाँ चाहिँ केही पनि नगर्ने है। त्यो गर्दाखेरि पनि डिसिजन सेम आउँछ। अब तपाईको डिसिजन के भयो त द टोटल कस्ट पर मन्थ लेख्नु त द टोटल कस्ट पर मन्थ अन्डर फ्याक्टरिङ अल्टरनेटिभ इज
factoring alternative is less than that of bank financing alternative. Bank financing alternative. Full stop. Therefore, the firm should continue. Therefore, the firm should continue. उसले डिस्कन्टिन्यू गर्ने त भनेको छ हामीले कन्टिन्यू गर भन्नु पर्यो. The firm should continue its factoring arrangement. ल यति लेख्दा हुन्छ है. सर एकचोटि हो त फेरि यसमा के भनेको हैन हामीले जस्तै दुईटा हामीले कम्प्यारिजन गर्यो. The total cost per month under factoring arrangement is less than that of bank financing alternative. एउटा त्यो लेख्नु. अनि therefore the firm should continue its factoring alternative भनेर लेख्नु. हामीले दुईटा कम्प्यारिजन गर्दाखेरि चाहिँ फर्स्ट अप्सन इज बेटर छ यहाँनिर हो. कस्ट कम्प्यारिजन गर्दा त्यो भएको हुनाले चाहिँ उसले चाहिँ फ्याक्टरिङलाई कन्टिन्यू गर्ने कि डिस्कन्टिन्यू गर्ने भनेर सोधेको छ हामीलाई हो. त्यो बेलामा उसले डिस्कन्टिन्यू नगरिकन सुड कन्टिन्यू फ्याक्टरिङ एरेन्जमेन्ट अर अल्टरनेटिभ भनेर भन्नु पर्यो है. सर त्यो 80% चाहिँ कहाँ युज हुँदैन? 80% यहाँ युजै भएन भनेको चाहिँ हामीलाई जस्तै तपाईहरुलाई यहाँ कति चाहिँ 1 लाख लोन चाहियो भनेको छ नि. त्यो 1 लाख को ठाउँमा चाहिँ 1 लाख को ठाउँमा चाहिँ अलि बढी भइदिएको भए युज हुन सक्थ्यो त्यहाँनिर है. तर चाहिँ अब हामीलाई 80% भनेको 3,50,000 सम्म हामीले लोन लिनको लागि चाहिँ कुनै पनि प्रब्लम भएन नि त यहाँनिर. तर हामीले जस्ट 1 लाख मात्रै लोन लिँदैछौँ. 3,50,000 भन्दा बढी भएको भए प्रब्लम हुन्थ्यो. ल ल अब 23 चाहिँ यो गरेर आउनु चाहिँ के गरौँ. 23 मा धेरै रहेछ. ब्यालेन्स सिट पनि बनाउनु पर्यो. गरौँ न सर. गरम ल म सर भन्छु छिटो हेरिहालौँ है त. हामीले नेक्स्ट च्याप्टर पनि पढौँ भनेर हो. ल 23 मा हेर्नु. फन टाइम कम्पनी म्यानुफ्याक्चर्स प्लास्टिक टोयज. It buys raw material manufacturing the toy in the spring and summer and ships them to department store and to store B late summer of early fall. Fun time factors its receivable. If it did not, its October 2017 balance sheet would appear as follows भनेको छ है. ब्यालेन्स सिट दिएको छ. ब्यालेन्स सिट भन्दा तल एकैचोटि जाउँ. फन टाइम provides extended credit to its customer, so its dating on its receivable are not due for payment until January 31st, 2018. Also, fun time would have been overdue on some 8 lakh of its account payable if the preceding situation had actually existed. Fun time has an agreement with the finance company to factor the receivable for the period of October 31st through January 31st of each selling season. The factoring company charges a flat commission of 2% of the invoice price. बल्ल यहाँ आयो है. फ्याक्टरिङ कमिसन कति छ उसको 2% of invoice price plus 6% per year interest on outstanding balance भनेको 2% फ्ल्याट कमिसन छ अनि 6% annual interest rate छ. And it deduct a reserve of 8% of return and damaged material. Interest and commissions are paid in advance. भनेको इन्ट्रेस्ट र कमिसन के हुन्छ फेरि माथिको 2% 6% इन्ट्रेस्ट र 2% कमिसन पनि एडभान्समा पे गर्छ अरे उले है. यहाँ बुझ्नु पर्यो. नोट however the interest is not recognized as expenses until the end of the 90 days period भन्यो. त्यो इन्ट्रेस्ट भनेको चाहिँ एक्सपेन्सेस भनेर अझै पनि रिकग्नाइज गरेको छैन अरे माथिको ब्यालेन्स सिटमा चाहिँ गर्दैन पनि. No interest is charged on the reserve fund
or on it on the commission भन्यो भनेको रिजर्भ फन्ड अर अन द कमिसनमा चाहिँ इन्ट्रेस्ट चार्ज लाग्दैन भने फेरि है त्यहाँनिर एमा रिक्वायरमेन्टमा जानु सो फन्ड टाइम्स ब्यालेन्स सिट अन October 31st 2017 including the purchase of all the receivable by the factoring company and the use of the fund to pay account payable, ignore tax effect and assume all proceed from receivable factor are applied to account payable भनेको account payable बाट मात्र के हुन्छ factoring हुन्छ त्यहाँ युज हुन्छ भन्यो है अनि बी मा चाहिँ बीमा if the rupees 1.2 million is the average level of outstanding receivable and if they turn over 4 times a year भनेको चाहिँ turnover ratio कति छ 4 times छ hence the commission is paid 4 times a year भनेको चाहिँ 4 times commission paid गर्छ what are the total rupees cost of receivable financing or factoring and the effective annual interest rate भन्यो ल हेर्नु यो अचम्मको क्वेशन छ फेरि तपाईहरुले ट्राई गर्नुहुन्छ कि मैले गर्दिनु पर्छ ल भन्नु एकचोटी यो एकचोटी क्वेशन हेरिरहनु त ल एकचोटी क्वेशन हेरिरहनु त यो के आइडिया आयो भने भन्नु यदि छैन भने तपाईहरुलाई चाहिँ यो त्यसो तपाईहरुले कसरी गर्नुपर्छ भने पहिला तपाईहरुले चाहिँ फ्याक्टरिङ गरेर चाहिँ कति के गर्नुपर्छ तपाईले नेट प्रोसिड कति अमाउन्ट चाहिँ लोन लिनुपर्छ भन्ने एउटा थाहा पाउनु पर्यो अनि रिजर्भ कति छ त्यो पनि माथि थाहा पाउनु पर्यो अनि त्यसपछि चाहिँ तपाईले प्रिपेड एक्सपेन्सेसमा कुन अमाउन्ट जान्छ त्यो थाहा पाउनु पर्यो अनि अकाउन्ट पेबल कति हुन्छ भनेर त्यो थाहा पाउनु पर्यो अनि त्यसपछि रिटेन अर्निङमा के चेन्ज आउँछ त्यो पनि थाहा पाउनु पर्यो त्यो थाहा पाइसकेपछि तपाईले ब्यालेन्स सिटलाई रिकन्स्ट्रक्ट गर्नु पर्यो माथिको ब्यालेन्स सिटलाई है अनि त्यो अमाउन्टले गर्दा ब्यालेन्स सिटमा कस्तो खालको इम्प्याक्ट पार्छ भनेर देखाउनु पर्यो ए मा अनि बी मा चाहिँ हामीले चाहिँ इफेक्टिभ रेट मात्रै निकाल्दै पुग्छ है एपीसी र इफेक्टिभ निकाल्दा पुग्छ त्यहाँनिर बुझ्नु भयो ल एकचोटी जान्दा त्यसो भए त्यस्तो हो भने 17
म तपाईहरुलाई चाहिँ सर के म गर्दिउ कि तपाईले गरेर आउनुहुन्छ हामी अर्को सुरु गरौँ सबै क्वेशन मैले मात्रै गर्नु पर्यो त तपाईले त अब केस स्टडी मात्रै गर्नु पर्यो ल ल ठीक छ यो फरक पनि छ म सर एकदम फास्ट गरिदिन्छु तपाईहरुले हेर्नु है त यसमा ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ पहिला है मैले अर्को क्लासमा गरिराखेको थिएँ ल हेर्नु त मैले अर्को क्लासमा गरिराखेको छु म तपाईलाई सर भन्दै जान्छु है 22 23 ल एकचोटि हेर्नु त 23 मा मैले गिवन सहित अर्को हिजै पढाएको क्लासमा राखेको थिएँ है ल त्यो क्वेशन सँगसँगै हेर्नु त तपाईको त्यहाँ अकाउन्ट पेएबल त्यो ब्यालेन्स सिटको तल हेर्नु त फन्ड टाइम प्रोवाइड्स एक्सटेन्डेड क्रेडिट टु इट्स कस्टमर्स सो इट्स डेटिङ अन इट्स receivable are not due for payment until January 31st 2018 also fund time would have been overdue on some 8 lakh of its account payable if the preceding situation had actually existed भन्यो that is तपाईको अकाउन्ट पेबल कति रहेछ भनेर जान्नु पर्यो अब 8 लाख छ भनेर जान्नु पर्यो बुझ्नुभयो अनि त्यसपछि तपाईले यहाँ चाहिएको कुराहरुमा चाहिँ तपाईको कमिसन कति भनेको छ 2% हामीलाई कमिसन भनेको छ फ्ल्याटमा अनि त्यसपछि 6% एनुअल इन्ट्रेस्ट रेट भनेको छ अनि त्यसपछि तपाईको चाहिँ त्यो सबै भन्दाखेरि चाहिँ अब एनुअल इन्ट्रेस्ट पनि यहाँ थप्दिनु 6% भनेको छ है 6% छ अनि हामीलाई चाहिँ चाहिने यति मात्रै हो तपाईको रिसिभेबल अमाउन्ट मैले अब त्यहाँ चाहिँ कहाँबाट राखे हेर्नु त तपाईको अकाउन्ट पेबल कति छ ब्यालेन्स सिटमा हेर्नु त एकचोटी 1200 हैन बढी छ हेर्नु त 1200 इन 1000 भनेको छ 12 लाख भयो ए त्यो भयो हैन अब तपाईले यहाँ चाहिँ वर्किङ नोट्समा के लेख्नु भने वर्किङ नोट्समा मैले यहाँ गर्दिन्छु उता सर्टकटमा गराइरहेछु ल अब पहिला हामीले चाहिँ कति लोन लिनुपर्छ भनेर त यहाँ क्याल्कुलेसन गर्नु पर्यो है यहाँ गरेको ठीक छ कि छैन हेर्नु है त ल हेर्नु त यो वर्किङ नोट्समा पहिला नेट प्रोफिट क्याल्कुलेसन गरौँ उले के भनेको छ भने अकाउन्ट रिसिभेबललाई मात्र युज गरेर पाइन्छ भनेको चाहिँ क्वेशनमा पनि हामीले सेकेन्ड प्याराग्राफमा है त्यो गर्दाखेरि चाहिँ रिसिभेबल अमाउन्ट हाम्रो कति हो त 12 लाख हो बुझ्नुभयो 12 लाखमा हामीले रिजर्भ कति राख्नुपर्छ भनेको छ अब यहाँनिर रिजर्भ भनेको चाहिँ तपाईलाई म माथि चाहिँ गिभनमा राख्दिएको छैन अझै क्वेशनको चाहिँ सेकेन्ड प्याराग्राफमा एकचोटी हेर्नु त सेकेन्ड प्याराग्राफको चाहिँ फोर्थ लाइनमा चाहिँ +6% per year interest on outstanding balance
अनि त्यस पछाडि इट डिडक्ट्स अ रिजर्भ अफ 8% फर रिटर्न एन्ड ड्यामेज मेटेरियल भन्यो। भनेको चाहिँ माथि चाहिँ अकाउन्ट पेबलमा चाहिँ 8% को चाहिँ के गर्छ उसले रिटर्न गर्छ ड्यामेज मेटेरियलको लागि भनेर 8% उसले रिटर्न गर्छ। उसले कति 12 लाखको चाहिँ है। रिसिभेबल अमाउन्ट हाम्रो माथि 12 लाखको 12 लाखको 8% हामीले चाहिँ रिजर्भ हेल्ड भनेर चाहिँ हामीले के को लागि ड्यामेज रिटर्नको लागि राखेको छ कति 96,000 भयो। अनि कमिसन हाम्रो कति हो त 2% 12 लाखमा भयो। अनि यो गर्दाखेरि आफ्टर रिजर्भ एन्ड कमिसन कति आउँछ 10,80,000 आउँछ। हो यो सम्म मलाई हेर्नु त ठिक छ कि छैन त्यो क्याल्कुलेसन मात्रै है अरु त ठिक छ प्रोसेस चाहिँ। हामीले यो डाइरेक्ट वर्किङ नोट्स मात्रै निकालेको हो हैन ब्यालेन्स सिट फेरि बनाउनु पर्ने हुन्छ। अनि ब्यालेन्स सिट बनाइसकेपछि मात्रै बुझिन्छ है। अकाउन्ट पेबललाई मात्रै हेर्नु पर्यो। अकाउन्ट पेबल 12 लाख छ त्यसमा रिजर्भ कति राख्नु पर्यो 8% राख्नु पर्यो। अनि 8% राख्दा 96,000 हुन्छ। अनि कमिसन 12 लाखको चाहिँ 2% कमिसन पे गर्नु पर्यो फ्ल्याटमा भनेको छ हामीलाई। किन हामीले चाहिँ त्यो रिजर्भ घटाइसकेपछि गरेन भन्न सक्नुहुन्छ फ्ल्याट कमिसन भनेको छ त्यहाँनिर बुझ्नुभयो नि। चार्ज अ फ्ल्याट कमिसन अफ 2% अफ द इनभोइस प्राइस भनेको छ। इनभोइस प्राइस भनेको कति हो हाम्रो 12 लाख नै हो। 12 लाखको 2% कति भयो 24,000 भयो। 24,000 भयो कि भएन भन्नु त भयो। अनि त्यस पछाडि आफ्टर रिजर्भ एन्ड कमिसन कति आउँछ 10,80,000 भयो। अनि इन्ट्रेस्ट हामीले केमा पे गर्नु पर्यो भन्दा अब हामीले यो बाँकी रहेकोमा मात्रै के गर्नुपर्छ हामीले अब फाइनान्सिङ गर्ने हो। फाइनान्सिङ गर्दा 10,80,000 को चाहिँ इन्ट्रेस्ट रेट कति भनेको छ हामीलाई एनुअल इन्ट्रेस्ट रेट 6% भनेको छ। त्यो 6% ले कति भयो 64,800 आउँछ। 10,80,000 को 6% आउँछ सर आउँछ आउँछ। अनि त्यो इन्ट्रेस्ट घटाइसके पछाडि नेट प्रोसिड भनेको त्यो इन्ट्रेस्ट के भनेको छ एकचोटि क्वेसन हेर्नु है फेरि तपाईहरुलाई म भन्दिन्छु। प्लस 6% पर इयर इन्ट्रेस्ट अन आउटस्ट्यान्डिङ ब्यालेन्स इट डिडक्ट अ रिजर्भ 8% रिटर्न। इन्ट्रेस्ट घटाइसके पछाडि हाम्रो नेट कति आयो त हाम्रो 10,15,200 नेट आयो। अब बुझ्नुभयो। अब यसलाई हेरेर मात्रै हामीले अब अरु क्याल्कुलेसन गर्छौं। अब अकाउन्ट पेबल हाम्रो कति छ 12 लाख छ है। अब नेक्स्ट उसमा जाउँ त ल हेर्नु यहाँसम्म बुझिएको छ भने म भन्छु है। अकाउन्ट पेबल हाम्रो कति छ 12 लाख छ। अब हामीले नेट कति पाउने भयो त यहाँनिर 10,15,200 पाउने भयो। बुझ्नुभयो लोन पाउने भयो नेट प्रोसिडबाट। अनि अब हाम्रो अकाउन्ट पेबलमा कति बाँकी रहन्छ भन्दा 12 लाख र 10,15,200 को डिफरेन्स जति छ त्यो कतिमा केमा भयो त अब अकाउन्ट पेबलमा चाहिँ ब्यालेन्स हुने भयो। किनकि हामीले यो 10,15,200 बराबरको हामीले के गर्यौं त फाइनान्सिङ गर्यौं दैट इज लोन ल्याउँ। लोन लिइसके पछाडि के भयो त अकाउन्ट पेबल घटेर कति आउने भयो त यो दुईटाको डिफरेन्स जति छ त्यति आउने भयो। त्यो डिफरेन्स कति आउँछ क्याल्कुलेसन गरौँ है त। अकाउन्ट पेबल कति छ हाम्रो ब्यालेन्स 12 लाख माइनस 10,15,200 गर्दा कति आयो 1,84,800 आयो है। अनि त्यसपछि हाम्रो अर्को कुरा पनि भनेको छ है त्यहाँनिर चाहिँ के को लागि रिटर्न अर्निङको लागि भनेको छ है। अब जहिले पनि रिटर्न अर्निङमा के भनेको छ तपाईलाई भने त्यहाँ क्वेशनमा हेर्नु त्यो सेकेन्ड प्याराग्राफको लास्टमा जानु है त। नोट however the interest is recognized as expenses until the end of 90-day period no interest is charged on the reserve fund or on the commission भन्यो। किनकि हामीले अघि इन्ट्रेस्ट चार्ज गर्ने बेलामा चाहिँ के गरेको थियो एकचोटि हेर्नु त। यहाँ इन्ट्रेस्ट चार्ज गर्ने बेलामा रिजर्भ र कमिसनलाई हामीले इन्ट्रेस्ट चार्ज गरेका थिएनौं भनेको आफ्टर रिजर्भ एन्ड कमिसन पछाडिको अमाउन्टमा हामीले चाहिँ 6% इन्ट्रेस्ट चार्ज गरेका छौं यहाँनिर बुझ्नुभयो। हो त्यो भन्दै गर्दा अनि यसले पछाडिको प्याराग्राफमा के भनेको छ भने तपाईले अकाउन्टको चाहिँ सिस्टम पनि अलिअलि याद गर्नुपर्ने हुन्छ।
इन्ट्रेस्ट रिकग्नाइज एज एक्सपेन्सेस अन्टिल द एन्ड अफ द 90-day पिरियड भनेको छ है। भनेको 90-day पिरियडसम्म उसले इन्ट्रेस्टलाई चाहिँ उसले एक्सपेन्सेसको रूपमा मानेको छैन। त्यो नमानेको हुनाले एक्सपेन्स नमान्दाखेरि चाहिँ त्यो इन्ट्रेस्टलाई हामीले कसरी युज गर्नुपर्छ ल भन्नु त। अब इन्ट्रेस्टलाई हामीले कसरी युज गर्ने त्यो एउटा पार्ट जान्नु पर्यो होइन। अनि त्यसपछि सँगसँगै तपाईँहरूले अर्को बुझ्नुपर्ने कुराहरू चाहिँ जस्तै तपाईँले फाइनेन्सिङ गर्दा इन्ट्रेस्ट पे गर्नुहुन्छ। हाम्रोमा इन्ट्रेस्ट कति पे गर्नुभएको छ 24,000 पे गर्नुभएको छ भने यो 24,000 ब्यालेन्स सिटको कुन पोर्सनबाट एसेट्स अर लायबिलिटिजबाट हामीले घटाउनुपर्छ ल भन्नु त। कहाँबाट घटाउने? ल याद गर्नु त। त्यो 90 डे भन्दा अगाडि हामीले एडजस्ट गर्न पाउँदैनौँ भनेको छ। आफ्टर 90 डेज मात्रै गर्न पाउँछौँ भनेको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फाइनेन्सिङ गर्दा एक्सपेन्सेस भनेको चाहिँ के हो त ओन्ली यहाँनिर कमिसन एन्ड रिजर्भ एक्सपेन्सेसमा गएन। ओन्ली के गयो त इन्ट्रेस्ट मात्रै गयो। इन्ट्रेस्ट भनेको 24,000 भयो। अब क्वेसन हेर्नु त। क्वेसनमा तपाईँको रिटर्न अर्निङ कति छ 1,60,000 छ। 1,60,000 मा चाहिँ अब के गर्नु पर्यो हामीले यहाँनिर चेन्ज गर्नु पर्यो। अब यहाँनिर है 1,60,000 भन्दा बढी हुन्छ होला। कति हुन्छ? हेर्नु त क्वेसन। $1,60,000बाट कति घटाउनु पर्यो 24,000 घटाउनु पर्यो एज एक्सपेन्सेसको रूपमा। त्यो घटाउँदाखेरि कति आउँछ ए तल गरेको छ हेर्नु त 1,36,000 भयो। अब रिटर्न अर्निङमा त्यो भयो है। अनि यति भइसके पछाडि मात्रै हामीले के गर्न पाउँछौँ भने तपाईँलाई यहाँनिर बुझ्नु भएन भने म एउटा पार्ट राखिदिन्छु है। Net proceed is used to pay account payable है। त्यो भएको हुनाले अब नेट प्रोसिड कति आउँछ भनेर नि हेर्नु पर्यो यहाँ है। अकाउन्ट पेबल 12 लाख छ। त्यसमा नेट प्रोसिड भनेको 10,15,200 छ। त्यो हामी नेट प्रोसिड अकाउन्ट पेबल को लागि मात्रै युज गर्छौँ हामीले। रिमेनिङ के हुन्छ फेरि अकाउन्ट पेबल बाँकी नै रहन्छ। एउटा यो बुझ्नु है। अनि नेक्स्ट अर्कोमा के बुझ्नु भने क्वेसनले भनेको छ हामीले है तपाईँको एकचोटि अझ माथि जानु त। इन्ट्रेस्ट कति भनेको छ हाम्रो 64,800 भनेको छ। अब इन्ट्रेस्ट उसले भनेअनुसार फेरि क्वेसन हेर्नु त। इन्ट्रेस्ट इज नट रिकग्नाइज्ड एज एक्सपेन्सेस अन्टिल द एन्ड अफ 90 डेज भन्यो भनेपछि इन्ट्रेस्टलाई हामीले चाहिँ के गर्न पाइएन एक्सपेन्सेसको रूपमा युज गर्न पाइएन। अनि त्योभन्दा माथि इन्ट्रेस्ट एन्ड कमिसन्स आर पेड इन एडभान्स भन्यो भनेपछि इन्ट्रेस्टलाई हामीले चाहिँ एडभान्समा पे गरे पनि एज अ एक्सपेन्सेस मान्न पाइएन। बट हामीले कमिसनलाई मान्न पाइयो। कमिसन भनेको कति छ हाम्रो 24,000 के छ हाम्रो कमिसन छ हो। त्यसलाई युज गर्नु पर्यो यहाँनिर है। ल हेर्नु त रिटेन will be deducted will be deducted भन्दा नि डिक्रिज घट्यो है त्यहाँनिर। डिक्रिज बाई कमिसन अमाउन्ट है बाई ओन्ली
अमाउन्ट ल यो आइसके पछाडि रिटर्न अर्निङ कति भयो 1,60,000 बाट 24,000 घटाइसके पछाडि रुपैयाँ 1,36,000 भयो। अब तपाईले यो बुझ्नु भएको छ भने म ब्यालेन्स सिटमा हामी एकैचोटी ब्यालेन्स सिटमा जाउँ। अब ब्यालेन्स सिटमा जाउँ। जाउँ सर। सुनिरहनु भयो ल ल ब्यालेन्स सिटमा हेर्नु त। ब्यालेन्स सिटमा तपाईको चाहिँ टोटल पनि चेन्ज हुन्छ यहाँनिर। ब्यालेन्स सिटमा पहिला चाहिँ क्वेसन हेर्दै जानु। क्याशमा कति छ हाम्रो 40,000 छ। 40,000 लाई हामीले के गर्नु पर्यो 40,000 नै राख्नु पर्छ। अनि त्यसपछि यहाँनिर चाहिँ त्यहाँ भएको आइटममा है क्याश पछि रिसिभेबल इन्भेन्ट्री भन्ने तीनटा छ है। त्यो तीनटा भन्दा अझ हामीले के गर्नुपर्छ एउटा थप्नु पर्ने हुन्छ, दुईटा थप्नु पर्ने हुन्छ अझै है। क्याश पहिला यो 40,000 अलरेडी थियो, अनि त्यसपछि चाहिँ रिसिभेबल पनि अलरेडी थियो त्यहाँनिर, अनि रिजर्भ हेल्ड भन्ने हामीले थिएन, हामीले यो थप्यौँ किनकि रिजर्भ राख्नुपर्छ 8% भनेको छ हामीलाई। अनि प्रिपेड एक्सपेन्सेस भनेर पनि राख्नुपर्ने हुन्छ किनकि हामीले एडभान्समा पे गरेको हुनाले चाहिँ है। अनि त्यसपछि इन्भेन्ट्री भनेको त्यहाँ क्वेसनमा भएको पार्ट भयो। तपाईले ओन्ली के नहेर्नु अहिले, यसलाई छोडिदिनु, यसलाई छोडिदिनु है, बुझ्नुभयो? त्यो दुईटालाई छोडिदिनु अनि यो पनि छोडिदिनु। अहिले कहाँबाट आयो पुरानो मात्रै हेरौँ है त हामीले। ल यो बुक क्वेसनमा भएको ब्यालेन्स सिट भयो कि भएन? अब यसमा चाहिँ क्वेसनले भनेअनुसार चाहिँ रिसिभेबल भनेको कति छ हाम्रो, त्यहाँ पनि केही पनि छैन। अब रिजर्भ हेल्ड भनेको चाहिँ यो भन्दा माथि हामीले क्वेसनमा निकालेको छौँ, हेर्नु त कति छ रिजर्भ भनेको 12 लाखको 8%। 12 लाखको 8% कति छ 96,000 छ नि, हेर्नु त। हामीले केमा राख्नु पर्यो करेन्ट एसेटमा राख्नु पर्यो यो हैन। अनि प्रिपेड एक्सपेन्सेस भनेको हाम्रो दुईटा छ, एउटा इन्ट्रेस्ट छ एउटा कमिसन छ, बुझ्नुभयो? अनि क्वेसनमा क्लियरली के भनेको छ भने इन्ट्रेस्ट इज नट रिकग्नाइज्ड एज अ एक्सपेन्सेस भनेको छ। इन्ट्रेस्टलाई यसमा रिकग्नाइज नगरेको हुनाले रिटेन अर्निङबाट हामीले घटाउन मिल्दैन, ओन्ली कमिसनबाट मात्रै घटाउँछौँ। त्यो भएको हुनाले इन्ट्रेस्टलाई हामीले के गरेर यहाँनिर अब एज अ प्रिपेड एक्सपेन्सेसको रूपमा यहाँनिर, बुझ्नुभयो? अब प्रिपेड एक्सपेन्सेस भनेको चाहिँ इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट कति छ हेर्नु त, कति निकालेको थियो अघि माथि 64,800 भनेर इन्ट्रेस्ट निकालेको थियो हामीले। अब यो सबै जोड्नुहोस्, टोटल करेन्ट लायबिलिटिज भयो। अनि फिक्स एसेट कति छ 8 लाख छ। अनि टोटल गर्दा कति भयो त हाम्रो 18,800,000 आउँछ। यो ब्यालेन्सलाई हेरेर हामीले अब लायबिलिटिज एन्ड इक्विटी साइडको ब्यालेन्सलाई पनि हामीले मिलाउनु पर्यो है। सबै क्वेसनले भनेको छ अकाउन्टको पार्टलाई जोडेको हुनाले यो एसेट्सको साइडमा भयो। अनि अकाउन्ट पेबलमा चाहिँ अब हामीले 12 लाख चाहिँ मा चाहिँ नेट प्रोसिड कति पाएको थियो हामीले 10,15,200, त्यो हामीले पे गर्छौँ। पे गरेर अब कति बाँकी रह्यो त यहाँनिर 1,84,000 के भएको छ बाँकी छ हाम्रो 84,000 कति 800 पनि बाँकी छ। अनि नोट्स पेबलमा केही चेन्जेस आउँदैन, 8 लाख छ। एक्रुअल्समा पनि 80,000 छ, चेन्ज आएन। टोटल करेन्ट लायबिलिटिज कति भयो 10,64,800 भयो। मर्गेजमा केही चेन्ज आउँदैन, कमन स्टकमा पनि केही चेन्ज आउँदैन, बुझ्नुभयो? अनि रिटेन अर्निङमा हामीले चाहिँ के छ कमिसन भनेको प्रिपेड एक्सपेन्सेस भएको हुनाले चाहिँ त्यसलाई हामीले रिटेन अर्निङबाट घटाउन पाउँछौँ, बुझ्नुभयो नि? 1,60,000 बाट हामीले 24,000 घटाउँदा कति आयो त यहाँनिर 1,36,000 आउँछ होला हो, 36,000। अनि ब्यालेन्स मिलाउँदाखेरि चाहिँ 18,800,000 नै आउँछ। ल यसलाई यति हेर्नु त, यति हेरेपछि पुग्यो अब यसमा। ल यसपछि मलाई केही भयो भने भन्नु त, अनि हामी नेक्स्टमा जाउँ बीमा।
हामीले रिसिभेबल फ्याक्टरिङ गर्यो 12 लाखको फ्याक्टरिङ गरेर अकाउन्ट पेबल 12 लाख थियो त्यसमा 10,15,200 पे गर्यौं बुझ्नुभयो पहिला रिसिभेबल कति छ हेर्नु त पुरानो ब्यालेन्स सिटमा 12 लाख छ कि छैन त्यो 12 लाख हामीले रिसिभेबललाई फ्याक्टरिङ गरेपछि यहाँ जेरो भएको मैले ड्यास राखेको छु हेर्नु त त्यहाँनिर बुझ्नु भयो हैन यो मात्रै बुझ्नु पर्यो किनकि रिसिभेबल 12 लाख थियो त्यसलाई हामीले फ्याक्टरिङ गर्यौं 12 लाखको फ्याक्टरिङ गर्दाखेरि हामीले के गर्यौं त यसलाई जेरो राख्छौं अब किनकि हामीले फ्याक्टरिङ गरिसके पछाडी त्यो प्रोसेसमा गइसकेका हुन्छ त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ देखाउन मिल्दैन यहाँनिर किनकि त्यहाँबाट आएको अमाउन्टले हामीले अकाउन्ट पेबल कति पे गर्यौं 10,15,200 पे गर्यौं रिमेनिङ के भयो त अकाउन्ट पेबल यति भयो अनि हाम्रो करेन्ट एसेट साइडमा के भयो त रिजर्भ 96,000 हामीले राख्नुपर्छ त्यो राख्यौं अनि प्रिपेड एक्सपेन्सेस हामीले एडभान्समा पे गरेको पनि राख्यौं र प्रिपेड एक्सपेन्सेस एडभान्समा पे गरेको फेरि अर्को कमिसन पनि थियो तर चाहिँ त्यो कमिसनलाई 90 डेज भन्दा अगाडि हामीले एक्सपेन्सेस मान्न मिल्दैन भनेर क्वेशनले भन्यो त्यो भएको हुनाले हामीले रिटेन अर्निङबाट हामीले के गर्यौं पे गर्यौं कति 24,000 पे गर्यौं रिटेन अर्निङ घटेर कति आयो 1,36,000 आयो र पहिलाको ब्यालेन्स सिट भन्दा अहिलेको ब्यालेन्स सिटमा के चेन्ज आएको छ ल हेर्नु त कुनै पनि चेन्ज आएको छैन टोटलमा चाहिँ आएको छ ओन्ली हामीले रिसिभेबललाई हामीले केमा कन्भर्ट गर्यौं त पेएबलमा चाहिँ के गर्यौं त कन्भर्ट गर्यौं बुझिन्छ यति ल यो बुझ्नु भयो भने अब बी मा जाऊ हजुर अब बी मा हेर्नु त के भनेको छ बी मा सर गरिहालौँ अनि जाउँ ल अर्को च्याप्टरमा बीमा तपाईहरुलाई के दिएको छ त्यहाँनिर तपाईको एभरेज तपाईको रिसिभेबल कति छ भन्नु त रिसिभेबल भनेको तपाईको 12 लाख हैन अनि त्यसपछि अर्को चाहिँ रिसिभेबल टर्नओभर भनेर दिएको छ हेर्नु त त्यहाँनिर 4 times a year 4 टाइम्स भनेर दिएको छ अर्को पनि दिएको छ त्यहाँ हेर्नु त कमिसन पेड पनि भनेको छ 4 टाइम्स मै छ अनि अर्को चाहिँ ल अब यति भइसके पछाडी अब फ्याक्टरिङ कस्ट निकाल्नु पर्यो है हामीले पहिला केको लागि फ्याक्टरिङ कस्ट निकाल्यौं भने चाहिँ एपीसी पनि निकाल्न मिल्छ अनि इफेक्टिभ पनि निकाल्न मिल्छ बुझ्नु भयो क्याल्कुलेसन अफ टोटल रुपीज कस्ट निकाल्नु पर्यो कस्ट अफ फ्याक्टरिङ निकाल्नु अब यसमा पहिला इन्ट्रेस्ट कति लाग्छ निकालौं त ल इन्ट्रेस्ट भनेको हामीले फ्याक्टरिङ गरेको कति इन्ट्रेस्ट कति लागेको छ हाम्रो हेर्नु त इन्ट्रेस्ट कति लागेको थियो अघि 64,800 64,800 कति टाइम्स पे गर्छौं हामीले 4 times 4 टाइम्स पे गर्छौं हैन किनकि 4 टाइम्स भनेको हुनाले हामीले चाहिँ फेरि एनुअली चाहिँ गर्दाखेरि के फरक पर्छ भन्नु होला त्यो चाहिँ होइन 4 टाइम्स पे गर्ने भएको हुनाले 4 टाइम्स राखौं है त कस्ट कति 64,000 कति हो 800 मल्टिप्लाई बाइ 4 गर्नुस् कति आउँछ क्याल्कुलेसन गर्नु त कति आयो 2,59,200 59,200 हो हजुर ल अब कमिसन पनि कति भनेको छ टर्नओभर कमिसनको टर्नओभर कति छ पेड
कमिसन पनि 4 टाइम्स नै भनेको छ हेर्नु त कमिसन 24,000 पे गर्छ हैन हामीले 4 टाइम्स नै भनेको छ हामीलाई ल 4 टाइम्स गर्दा कति आउँछ यो पनि क्याल्कुलेसन गर्नु 6,000 कति 96,000 96,000 ल टोटल गर्नु त अब टोटल रुपीज कस्ट कति आयो $3,55,200 3,55,200 ल अब बल्ल हामीले एपीसी निकालौं अब एपीसी निकाल्न मिल्छ नि एपीसी एपीसी भनेको त थाहा छ हजुर एपीसी भनेको टोटल कस्ट डिवाइड बाइ नेट प्रोसिड टोटल कस्ट कति आयो हाम्रो 3,50,200 नेट प्रोसिड कति हो हाम्रो 10 लाख 200 ल माथि के हैन अमाउन्ट हो त ल कति आउँछ निकाल्नु त पर्सेन्टेजमा 0.35 35% आयो अब हामीले के निकाल्नु पर्यो इफेक्टिभ इन्ट्रेस्ट रेट पनि निकाल्नु पर्यो EIR दुईटै भनेको छ है हामीलाई यसको लागि यो फर्मुला राखौं ल इफेक्टिभ रेटको फर्मुला तपाईलाई थाहा छ हैन फर्मुला हामी डाइरेक्ट राख्न मिल्छ यहाँनिर ल 1 प्लस अनि त्यसपछि हाम्रो एपीसी भनेको कति छ हाम्रो 35% छ हैन 0.35 डिवाइड बाइ m गर्नुपर्छ नि m भनेको क्वार्टर छ हाम्रो त्यहाँनिर त्यो गर्दाखेरि फेरि राख्नु पर्यो यहाँनिर माथि कति राख्नु पर्यो 0.5 क्वार्टर भनेको कति छ हाम्रो 4 भयो अनि पावरमा कति राख्नु पर्यो हामीले 4 नै राख्नु पर्यो ल -1 गर्नुस् ल कति आयो इफेक्टिभ रेट आयो ल यहाँ इफेक्टिभ एनुअल सिनुअल केही भनेको छैन हामीलाई बुझ्नु भयो नि एनुअल नै हो त्यो अब अगाडि कति आएको थियो अब इफेक्टिभ एनुअल यहाँ बल्ल आयो तपाईहरुलाई एउटा कन्फ्युजन चाहिँ हुन सक्छ यो क्याल्कुलेसन गर्न त म भन्दैछु कति पर्सेन्ट आयो $39.87%. 39.87% ल तपाईले यहाँ माथि के कन्फ्युजन हुन सक्छ भने माथि 64,800 भनेको एनुअल इन्ट्रेस्ट नै हो 24,000 पनि एनुअल कमिसन नै हो तैपनि त्यसलाई हामीले मल्टिप्लाई बाइ 4 किन गर्यौं अनि फेरि तल किन त्यस्तो गर्यौं भन्नु होला हैन तर हामीलाई क्वेशनले के भनेको छ भने इन्ट्रेस्ट र कमिसन भनेको चाहिँ जनरली दुईटा के भनेको छ हामीलाई रिसिभेबल टर्नओभर पनि 4 टाइम्स भनेको छ कमिसन पेड पनि 4 टाइम्स भनेको चाहिँ 4 इयर्सको लागि हामीले चाहिँ आज चाहिँ एग्रीमेन्ट गरिसकेपछि फ्याक्टरिङ गरिसकेपछि 4 इयर्सको लागि गर्छौं भनेर भनेको छ बुझ्नुभयो नि बुझ्नुभयो कि भएन यहाँनिर किनकि हामीले एडभान्समा पे गर्छौं तर एडभान्समा पे गर्दाखेरि चाहिँ 4 टाइम्स गर्छौं भनेको चाहिँ फ्याक्टरिङ गर्दाखेरि जस्तै आज फ्याक्टरिङ गर्यो भने 4 इयर्ससम्म हुने रहेछ त्यहाँनिर बुझ्नुभयो नि
त्यो हिसाबले चाहिँ अब हामीले के निकाल्नु पर्यो इन्ट्रेस्ट कस्ट भनेको 64,800 बनेको एनुअली छ त्यसलाई अब मल्टिप्लाई गर्छौँ हामीले हैन अनि त्यसपछि कमिसन पेड पनि के गर्छौँ हामीले चाहिँ 4 टाइम्स नै गर्यौँ भने मल्टिप्लाई गर्यौँ अनि फाइनल्ली हामीले इफेक्टिभ निकाल्ने बेलामा माथिले चाहिँ 4 टाइम्सले भएको हुनाले क्वार्टरली जस्तो भएको हुनाले डिभाइड बाइ 4 नै भयो किनकि क्वार्टरली होइन त्यो 4 टाइम्स मात्रै हो अनि तल एम को ठाउँमा हामीले कति राख्यौँ 4 नै राख्यौँ त्यो राखिसकेपछि के भयो त इफेक्टिभ रेट आयो त्यहाँनिर बुझ्नुभयो टोटल कस्ट कति लाग्यो हामीलाई यति लाग्ने भयो तर अब यहाँनिर चाहिँ के हेर्नु पर्यो तपाईहरुलाई भने क्वेशनमा अझै भनेको छ तपाईहरुलाई है The factoring company charge flat commission of 2% of invoice price plus 6% per year interest on outstanding balance भनेको छ. It deduct a reserve of 8% of return and damage material. Interest and commission are paid in advance पनि भनेको छ. However, that interest is not recognized as expenses यो माथि नै भइहाल्यो. No interest is charged on the reserve fund or commission यो पनि भयो. अनि B मा if the 1.2 million that is 12 lakh is the average level of outstanding receivable and if they turn over 4 times a year भनेको इयरली के हुन्छ 4 टाइम्स भनेको छ हेन्स द कमिसन इज पेड 4 टाइम्स अ इयर भन्यो कमिसन के गर्नुपर्छ माथि 90 डेज को लागि भनेको छ तर तपाईले कतिको लागि पे गर्नुपर्छ 4 टाइम्स पे गर्नुपर्छ भनेको छ है अनि व्हाट आर द टोटल रुपीस कस्ट अफ रिसिभेबल फाइनान्सिङ फ्याक्टरिङ एन्ड द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्यो बुझ्नुभयो रिसिभेबल टर्नओभर पनि कति भयो हाम्रो 4 टाइम्स भयो अनि त्यसपछि चाहिँ कमिसन पेड पनि कति भयो 4 टाइम्स अ इयर भयो त्यहाँनिर है त्यो भएको हुनाले चाहिँ माथि 90 डेज को लागि भनेको छ अनि एनुअली चाहिँ हाम्रो कति छ इन्ट्रेस्ट रेट 6% एनुअल भने पनि हामीले 4 टाइम्स पे गर्नुपर्छ भन्यो यहाँनिर फ्याक्टरिङ गर्दाखेरि चाहिँ है अनि त्यो भएको हुनाले हामीले माथि 4 टाइम्समा राख्यौं तर स्लाइटली हुँदाखेरि चाहिँ अब एडभान्समा पे नगरिकन हामीले चाहिँ 6% पर इयर प्लस पनि भनेको छ है यहाँनिर ल क्वेशनले भने अनुसार त यति नै छ है ल 60,000 90,000 क्वेशन चाहिँ स्लाइटली मिस्टेक जस्तो पनि लाग्छ मलाई ल क्वेशनको चाहिँ उ अनुसार चाहिँ यति नै हो है यसमा अनि हामीले एपीसी पनि निकाल्दियौ अनि इफेक्टिभ इन्ट्रेस्ट रेट पनि निकाल्दियौ ल बुक हेर्नु त्यहाँ म्याच गरिराछ कि छैन आन्सर त्यो पनि हेर्नु होला है ल यसमा के छ सोध्नु पर्ने केही छैन भने मिनी केस अब अहिलेसम्म सबै क्वेशन मैले पनि गर्दिएँ धेरै हैन म्याक्सिमम मैले गर्दिएँ तपाई सबै क्वेशन चाहिँ गरेको फेरि आफै ट्राई गर्नुभयो भने केस 1 2 3 तपाईहरु आफैले इजिली गर्न सक्नुहुन्छ है बुझ्नु भयो नि त्यो हेर्दाखेरि यो केस 1 2 3 सजिलै गर्न सक्नुहुन्छ यो यसमा थ्योरेटिकल पार्ट मिक्स गरेर चाहिँ तपाईलाई न्यूमेरिकल पनि राखिदिएको छ हैन यो चाहिँ तपाईहरु आफै हेर्नु केस अनि भएन भने पछाडी चाहिँ लास्टमा चाहिँ मलाई भन्नु होला ओके ल सर यसको आन्सर मिल्दैन रहेछ नि त हैन सर कति आयो आन्सर हेर्नु त यो आन्सरमा त ब्यालेन्स 15% छ कति एपीसी 15% छ एपीसी 15% छ यसो गर्नु एपीसी 50% छ भने तपाईले यसमा आन्सर यसरी राख्दिनु त एकचोटी मैले यही करेक्सन गर्दिन्छु तपाईहरुलाई मैले त्यही भनेको स्लाइडली क्वेशनले मिस्टेक भने जस्तो लाग्छ हैन क्वेशनै मिस्टेक हो सर क्वेशनले ल्याङ्ग्वेजमा मिस्टेक छ के त्यहाँनिर जस्तै यसमा तपाईले चाहिँ टोटल कस्ट के गर्नु भने 64,800 र 24,000 जोड्नु त कति आउँछ त्यो 88,800 88,800 आउँछ हैन
800 हाम्रो चाहिँ नेट प्रोसिड कति हो त त्यहाँनिर 10,000 10,15,200 यो 200 क्याल्कुलेसन गर्न कति आउँछ lakh 2% आउँदो रहेछ कति 0.087 8.74% 75 भनौँ न 8.75 8.75% आयो हजुर 5% आयो इफेक्टिभ यो भन्दा स्लाइटली बढी आउँछ तपाईँको नयाँ बुक हो कि पुरानो बुक हो भन्नु त नयाँ त होला नि अस्ति भर्खर किनेर ल्याएको होइन नयाँ भनेको पछाडिको एडिसनमा केही चेन्ज गरेर पठाए जस्तो लाग्छ है मैले first edition हो सर तपाईँको यो टर्नओभर 4 times a year भनेको छ सर त्यही त त्यही बुकमा अलिकति मिस्टेक गरेको छ कि 4 वर्षको लागि हो र तपाईँकोमा Four आन्सर times कति दिएको छ भन्नु त तपाईँको बुकमा आन्सर कति दिएको छ 15.12% सर कति 15.12% छ एपीसीआर को इफेक्टिभ चाहिँ 15.99% ए ल 15.2% मेरो छ पनि त्यही छ मेरोमा पनि त्यही छ ठिक छ अनि तपाईँहरूको मलाई एकचोटि यसो गर्नु न ब्यालेन्स सिट पनि अर्कै छ मेरोमा त ब्यालेन्स सिट कति छ 175 to 200 ए त्यसको मैले क्वेशन पढ्दाखेरि तपाईँको बुकमा क्वेशन सेम थियो कि फरक थियो भन्नु त सेम थियो सर हो र के चेन्ज गरेछन् त यिनीहरूले मलाई एकचोटि यसो गर्न कसैले त्यो मलाई 23 मात्रै स्क्रिनशट गरेर चाहिँ मलाई यहाँ पठाइदिनु त नभए ललितले पठाउँदा नि हुन्छ है मलाई उसमा त्यो पुरानो बुक र यो बुकमा अलिकति केही चेन्ज गरेको छ कि हेरिदिन्छु म क्वेशन सर त्यो गर्नु यसको प्रोसेस यति हो बुझ्नु हैन अनि यो चाहिँ त्यो पुरानो बुक र नयाँ बुकको म हेरेर अनि त्यसपछि म तपाईहरुलाई गर्दिउँला है हुन्छ सर ल यो पुरानो बुकमा आन्सर यति राख्दिएको रहेछ ल पुरानो बुकको यो अनुसार चाहिँ मिल्यो फेरि बुझ्नुभयो पुरानो बुकमा आन्सर यति 35 र 39% राखिदिएको छ तर यहाँ चाहिँ मलाई मिस्टेक जस्तो लागिसकेको थियो अघि नै भनेको थिएँ तपाईहरुले मैले है अहिले नयाँ बुक चाहिँ मैले त्यो खासै चेन्ज चाहिँ गरे हैन त्यसमा चेन्ज गरेछ भने हेरौँ मलाई स्क्रिनशट गरेर पठाइदिनु है ओके ल अनि यो चाहिँ म पछाडी त्यसमा त्यो हेरेर म तपाईलाई पछाडी भन्दिउँला अब हामी नेक्स्ट अर्को सुरु गर्दै जाउँ नि त अर्को च्याप्टर स्लाइडली सुरु गरौँ आज अनि नेक्स्ट डेमा चाहिँ अलि स्मुथली जाउँला हुन्छ ओके आज 3टा क्वेशनमा एउटा हुनै गयो अब हाम्रो लिज फाइनान्सिङ भन्ने छ हैन सर हजुर यो भन्दा अगाडिको एकचोटि देखाइदिनु न म स्क्रिनशट लिन्छु ए ल तपाईकोमा उ आएको छैन यो भन्नुभयो यो हजुर ल हेर्नु ल यो भन्दा अगाडिको नि एकचोटि हेरौँ न सर बत्ती गयो कि त्यही भएर ए ल ठिक छ ल त्यो एकचोटि हेर्नु अनि त्यसपछि त्यो अहिले चाहिँ हामीले पुरानो नयाँमा फरक छ कि त्यो हेर्नुला है ल यसको भन्दा अगाडि यो ल भयो ल अब हामी अहिलेसम्मको च्याप्टरमा चाहिँ भन्दा नि अब तपाईहरुले पढ्ने अब सबै च्याप्टर हामीसँग 4 च्याप्टर छ 5 च्याप्टर छ हैन यसमा सबभन्दा लेन्दी च्याप्टर
तपाईलाई एक्जाममा केस स्टडी आउने लङ क्वेसन आउने च्याप्टर भनेको लिज फाइनान्सिङ हो है। लिज फाइनान्सिङमा तपाईले अब के गर्नु पर्यो भने अलिकति लेन्दी छ, तपाईले पनि कोअपरेट गर्नुपर्छ यहाँनिर है। किनकि सबै हामीले चाहिँ कलेज क्लासमा गर्दाखेरि पनि गाह्रो हुन्थ्यो होइन, अलिकति टाइम लाग्छ यसलाई। यो सकिए पछाडि लगभग हाम्रो पछाडिको च्याप्टरहरू केही पनि छैन, सकिहाल्छ। लिजमा अलिक कन्सेप्ट वाइज सँगसँगै हेर्छौँ हामी, अनि प्र्याक्टिस तपाईँहरूले धेरै गर्नुपर्छ है यसमा अलि, किनकि क्लासमा मात्रै हामीले धेरै गरेर भ्याइँदैन होइन। किनकि सजिलो चाहिँ एकदम सजिलो छ, बट तपाईँहरूले इक्जाममा केस आउने एकदम म्याथमेटिकल भनेको क्यालकुलेसन पार्ट बढी भएको हुनाले चाहिँ तपाईँमा जति प्र्याक्टिस बढी भयो त्यति इक्जाममा मिल्छ। तर चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु भएन भने यो यसको प्रोसेस मेथड मात्रै जानेर पुग्दैन है, इक्जाममा टाइम कन्ज्युमिङ खालको पनि हुन्छ यसमा। लिज फाइनेन्सिङमा सर्टेन थ्योरी भन्दा पनि बढी यसमा हामीले केलाई फोकस गर्छौँ त प्र्याक्टिकललाई फोकस गर्छौँ। हेर्दा सजिलो बट लेन्दी हुन्छ। ओके, ल स्लाइड देख्नु भएको छ? देखिरहेछौँ सर। ल ठिक छ, अब 15 मिनट जति स्लाइड हेरौँ अनि केही हेरौँ, अनि त्यसपछि नेक्स्ट क्लासमा यो अरू गरौँला है त। ल हेर्नु त, लिज फाइनेन्सिङ। लिज इज अ कन्ट्र्याक्ट बिट्विन लेसर एन्ड लेसी भन्छौँ हामीले। इट इज अ कन्ट्र्याक्ट वेयर बाई द ओनर अफ एन एसेट्स। ओनरलाई के भन्छौँ हामीले? लेसर भन्छौँ। लेसर आर ओनर अफ द एसेट्स आर लेसर ग्रान्ट्स टु युजर अफ द एसेट्स, द्याट इज लेसी। उसले चाहिँ आफ्नो एसेट्सलाई युज गर्नको लागि लेसीलाई ग्रान्ट भनेको प्रोभाइड गर्छ। त्यो ग्रान्टमा सँगसँगै के हुन्छ? द राइट टु युज द एसेट्स फर एन अग्रिड लिज पिरियड भनेको चाहिँ त्यो एसेट्सको टर्म्स एन्ड कन्डिसन्स अनुसार अग्रिड लिज टर्म अर पिरियडसम्म चाहिँ युज गर्नको लागि लेसरले लेसीलाई के गर्छ? प्रोभाइड गर्छ हो। यो टर्मको चाहिँ फाइनेन्सियल क्यालकुलेसन, कन्डिसन, सिस्टम, प्रोसेस, मेथडलाई हामीले लिज फाइनेन्सिङको अन्डरमा हामीले स्टडी गर्छौँ है। Lease financing is one of the important source of medium and long-term financing where the owner of an assets gives another person the right to use the assets against periodical payment. That is, lease payment can be paid in different periodical payment भनेको चाहिँ लिज पेमेन्ट भनेको एनुअली पनि हुन सक्छ, मन्थली पनि हुन सक्छ, क्वार्टरली पनि हुन सक्छ, अर सेमिनियली पनि हुन सक्छ, अर होल लङ पेरियोडिकल पेमेन्ट पनि हुन सक्छ। द्याट इज 5 इयरको लागि छ भने 5 इयरको एडभान्समा पे गर्ने पनि हुन सक्छ भनेको टर्म्स एन्ड कन्डिसन बिट्विन द लेसर एन्ड लेसीको चाहिँ अग्रिमेन्टमा डिपेन्ड हुन्छ यो। द ओनर अफ द एसेट इज अल्सो नोन एज लेसर एन्ड द युजर इज कल्ड लेसी। तपाईँले लेसर को हो लेसी को हो भनेर बुझ्नु पर्यो। लेसर भनेको चाहिँ is the owner of the assets who grant the assets to use, त्यो एउटा भयो। अनि लेसी भन्दा बित्तिकै we receive the grant from the lessor to use the assets for a specific or agreed lease period with consent पनि भन्छौँ हामीले, लिज कन्ट्र्याक्ट पनि भन्छौँ। लिज कन्ट्र्याक्ट भन्नु, लिज फाइनेन्सिङ भन्नु त्यही भित्र आउँछ। ओके, the periodical payment made by the lessee to the lessor is known as lease rental पनि भन्छौँ। हामीले रेन्टमा लिने भन्छौँ, त्यो हाम्रो नर्मल ल्याङ्ग्वेजमा भन्छौँ, तर एउटा स्पेसिफिक लिगल कन्ट्र्याक्ट गर्दा, एग्रिमेन्ट गर्दा द्याट इज द लिज भयो। अन्डर लिज फाइनेन्सिङ लेसी इज गिभन द राइट टु युज द एसेट्स बट द ओनरसिप लाइज विथ द लेसर एन्ड एट द एन्ड of the lease contract the assets is returned to the lessor or an option is given to the lessee either to purchase the assets or to renew the lease agreement। तपाईसँग एउटा लिजमा दिन मिल्ने खालको कुनै एउटा एसेट छ भने त्यसको चाहिँ युजफुल लाइफ फर एक्जाम्पल 10 इयर्स छ, कुनै एउटा एक्स भन्ने पर्सनलाई तपाईँले के गर्नुभयो त 5 इयर्सको लागि लिजमा दिनुभयो भने 5 इयर्सको लिज एउटा कन्ट्र्याक्ट भयो। आफ्टर 5 इयर्स
तपाईसँग भनेको तपाईँ के हुनुभयो त तपाईसँग त्यो एसेट्स छ भने लेसर हुनुभयो है एक्स भन्ने पर्सन के भयो त लेसी भयो लेसीलाई 5 इयर्सको लागि दिनुभयो आफ्टर 5 इयर्स तपाईँको टर्म्स एन्ड कन्डिसन्स अनुसार उनले लेसीले चाहिँ रिन्यू पनि गर्न पाउँछ अर आफ्टर 5 इयर्स तपाईँले चाहिँ त्यो प्रोभिजन विदिन द लिज कन्ट्र्याक्टमा चाहिँ मेन्सन गर्नु भएको छ भने एट द्याट टाइम लेसीले के पनि गर्न पाउँछ त्यो आफ्टर 5 इयर्स पछाडिको चाहिँ त्यो एसेट्सको भ्यालुलाई चाहिँ त्यो रियलाइज्ड भ्यालु पे गरेर द्याट इज त्यो एसेट्सलाई पर्चेस गर्न पनि पाउँछ भनेको चाहिँ त्यो पर्चेस गर्न पाउनको लागि चाहिँ त्यो प्रोभिजन के हुनु पर्यो लिज कन्ट्र्याक्टमा चाहिँ मेन्सन भए हुनु पर्यो है त्यो अप्सन पनि हुनसक्छ फेरि हुनैपर्छ भन्ने चाहिँ होइन किनकि 5 इयर्स तपाईँलाई मैले दिएँ अब युजफुल लाइफ अझै रिमेनिङ युजफुल लाइफ 5 इयर्स छ भने त्योभन्दा पछाडिको लागि मैले नेक्स्ट अदर लेसीलाई मैले दिन पनि सक्छु त्यो भनेको राइट के हुन्छ ममा नै हुन्छ तर यदि त्यो राइट अलरेडी तपाईँको प्रिभियस लिज एग्रिमेन्टमा राख्नु भएको छ भने त्यो लिज एग्रिमेन्ट अनुसार तपाईँसँग दुईटा अप्सन भयो आइदर तपाईँले के गर्न पाउनुभयो त रिन्यू गरेर एडिसनल 5 इयर्स चलाउन पाउनुभयो अरू म यो किन्छु भन्न नि पाउनुहुन्छ तपाईँले है यदि अलरेडी प्रिभियस लिज एग्रिमेन्टमा मेन्सन भएको छ भने यसलाई हामीले लिज फाइनेन्सिङ भन्छौँ फाइनेन्सिङको पार्ट अझै पछाडि छ अहिलेको लागि लिज कन्ट्र्याक्ट मात्रै भयो है अब यसमा फिचर्स अफ लिज फाइनेन्सिङ अब यो लिज फाइनेन्सिङ किन गर्छौँ भन्ने हो जस्तै मार्केटमा यस्तो एसेट्सहरू हुन्छ प्रोडक्ट अर इक्विपमेन्ट मेसिनरी हुन्छ त्यो सबै हामीले पर्चेस गरेर मात्रै हामीले चाहिँ आफ्नो काम गर्न सक्दैनौँ त्यसको लागि के गर्नुपर्ने हुन्छ हामीले कसैबाट हामीले लिजमा लिएर हामीले काम गर्छौँ भनेको लङ टर्मको लागि चाहिएको छ भने हामीले जेनरली पर्चेस गर्छौँ भने सर्ट पिरियडको लागि चाहिएको छ भने त्यो लिजमा लिँदाखेरि हामीलाई सस्तो पर्छ त्यो एसेट्स पर्चेस गर्दाखेरि के गर्नुपर्छ बल्क अर ह्युज अमाउन्ट हामीले के गर्नुपर्छ पे गर्नुपर्ने हुन्छ अब यसको चाहिँ लिज फाइनेन्सिङको फिचरहरू हेर्नुभयो भने बुझिन्छ द लिज फाइनेन्सिङ इज अ कन्ट्र्याक्ट बिट्विन लेसर एन्ड लेसी भनेको चाहिँ लेसरले लेसीलाई चाहिँ लेसरसँग भएको एसेट्स एउटा स्पेसिफिक लिज कन्ट्र्याक्टको चाहिँ बेसिसमा उनीहरूले चाहिँ लेसीलाई चाहिँ एसेट्स युज गर्नको लागि एउटा के हुन्छ ग्रान्ट प्रोभाइड गरे हुन्छ द पार्टिज टु द कन्ट्र्याक्ट आर लेसर एन्ड लेसी लेसर र लेसी भन्दा कोही पनि हुँदैन इक्विपमेन्ट आर बट बाई लेसर एट द रिक्वेस्ट अफ लेसी भन्यो जस्तै तपाईँलाई कुनै एउटा मेसिन अर इक्विपमेन्ट 5 इयर्सको लागि युज गर्नु परेछ तपाईँको लागि चाहिएको छ त्यसको चाहिँ तपाईँले पर्चेस गर्नु पर्यो भने त्यसको ह्युज अमाउन्ट लाग्छ बट म मार्केटमा मैले के काम गर्छु त डिफ्रेन्ट टाइप्स अफ इक्विपमेन्ट एन्ड मेसिनरीहरू पर्चेस गर्छु र मैले लिजमा दिने काम गर्छु भने तपाईँलाई त्यो मेसिन चाहिएको छ मसँग छैन मलाई यो 5 इयर्सको लागि म लिजमा लिन्छु मलाई भन्नुभयो भने मैले के गर्छु त अब त्यो इक्विपमेन्ट अर मेसिन अर एसेट्स म के गर्छु पर्चेस गर्छु पर्चेस गर्ने बेलामा मैले फाइनेन्सिङ गरेर पर्चेस गर्न पनि सक्छु मसँग यदि क्यास छ भने क्यास पेमेन्ट गरेर पनि गर्न सक्छु भनेको चाहिँ मसँग क्यास हुन्छ भन्ने छैन हो छैन भने मैले के गर्छु त ब्याङ्क फाइनेन्सिङ गरेर के गर्छु त म लिज फाइनेन्सिङ गरेर चाहिँ पर्चेस गर्छु त्यो पर्चेस गरेको एसेट तपाईँलाई म लिजमा दिन्छु भनेको तपाईँको रिक्वेस्टमा किनकि तपाईँले रिक्वेस्ट गर्दाखेरि यदि यो इक्विपमेन्ट तपाईँले पर्चेस गरेर मलाई लिजमा दिनुभयो भने म तपाईँलाई एनुअल्ली अर मन्थली म यति लिज रेन्ट प्रोभाइड गर्छु भनिसके पछाडि त्यो लिज रेन्टलाई क्यालकुलेसन गरेर मैले के गर्छु त मलाई यति बेनिफिसियल छ भने मैले ब्याङ्क फाइनेन्सिङ गरेर पनि त्यो एसेट्स पर्चेस गर्छु र तपाईँलाई लिजमा दिन्छु यसले त्यो भनेको है द लिज कन्ट्र्याक्ट स्पेसिफाइज द पिरियड अफ कन्ट्र्याक्ट यसमा भनेको चाहिँ टर्म्स एन्ड कन्डिसन अबाउट द लिज अग्रिमेन्ट सबै कुराहरू मेन्सन भएको हुनुपर्छ त्यहाँ द लेसी युजेस दिस इक्विपमेन्ट भनेको लेसीले के गर्ने हो त इक्विपमेन्ट युज गर्ने हो द लेसी इन कन्सिडरेसन पेज द लिज रेन्टल टु द लेसर भनेको चाहिँ लेसीले रेन्ट अर लिज पेमेन्ट कसलाई पे गर्छ त लेसरलाई पे गर्छ द लेसर इज द ओनर अफ द एसेट्स एन्ड इज एन्टाइटल टु द बेनिफिट अफ डेप्रिसिएसन एन्ड अदर ट्याक्स बेनिफिट भन्यो किनकि ओनर अफ द एसेट्स लेसर भएको हुनाले त्यहाँबाट आउने डेप्रिसिएसनको ट्याक्स एडभान्टेज ट्याक्स सिल्डहरू चाहिँ ट्याक्स बेनिफिटहरू लेसरले आफ्नो अकाउन्टमा मात्रै चाहिँ ट्याक्सलाई एडजस्ट गर्न पाउँछ न कि लेसीले पाउँदैन ओके ल अनि त्यसपछि ल अब अर्को नेक्स्टमा जाउँ यो फिचर्सहरू भयो तपाईँले यो पनि याद गर्नुपर्ने हुन्छ अब टाइप्स अफ लिज भन्ने हुन्छ है
टाइप्स अफ लिज हेर्छौँ हामीले जस्ट 5 मिनट जति हेरौँ अनि त्यसपछि छोड्दिउँला है फर्स्टमा अपरेटिङ लिज भन्ने छ एकचोटि हेर्नु त दिस इज अल्सो नोन एज सर्भिस लिज इन दिस टाइप्स अफ लिज द रिस्क एन्ड रिवार्ड incidental to the ownership of assets are not transferred by the lessor or the lessee यहाँनिर हेर्नु अपरेटिङ लिजलाई के पनि भन्छौँ हामीले सर्भिस लिज पनि भन्छौँ यसमा रिस्क एन्ड रिवार्ड incidental to the ownership of the assets are not transferred by the lessor or the lessee बुझ्नुभयो भनेको चाहिँ कुनै अपरेटिङ लिजमा के हुन्छ भने तपाईले सर्ट एन्ड पर्पजको लागि चाहिँ सर्ट एन्ड टर्मको लागि लिजमा दिनुहुन्छ त्यो लिज इक्विपमेन्टबाट कुनै रिस्क इन्सिडेन्टल रिस्क पनि आउन सक्छ रिवार्ड पनि आउन सक्छ रिस्क भनेको ड्यामेजतिर गयो रिस्क अनि प्राइस मार्केटको भ्यालु डेप्रिसिएसन पनि रिस्क भयो रिवार्ड भनेको चाहिँ के भयो त त्यहाँबाट आएको कुनै पनि बेनिफिट सँगसँगै त्यो एसेट्सको चाहिँ भ्यालु एप्रिसिएट भएको छ भने त्यसलाई रिवार्ड पनि भन्छौँ हो यस्तो लागि भन्छौँ हामीले सर्भिस लिज भन्छौँ जस्तै तपाईहरुलाई मैले कुनै एउटा ल्यान्ड लिजमा दिएको थिएँ त्यो ल्यान्डको साइडमा सर्ट एन्ड फ्रुट्सहरुको चाहिँ ट्रीहरु थियो त्यहाँबाट फलेको चाहिँ फल चाहिँ मेरो लागि हुन्छ मेरो हो भने तपाईलाई त मैले चाहिँ त्यो चाहिँ फ्रुट्सको बगान त मैले दिएको थिइनँ त्यो ल्यान्ड मात्रै दिएको थिएँ र त्यहाँबाट भएको चाहिँ जति चाहिँ फलफुलहरुको त्यसको चाहिँ बेनिफिट छ त्यो मेरो लागि हुन्छ तपाईको लागि हुँदैन भनेको ट्रान्सफर हुँदैन भनेको अनि यदि त्यहाँ चाहिँ कुनै हामीले उत्खनन गरेर चाहिँ केही कुराहरु त्यहाँ भेट्यौं भने त्यो मेरो हुन्छ तपाईको हुँदैन भनेको एउटा जनरल सर्भिस लिज मात्रै भन्छ यसलाई त्यहाँबाट भएको रिस्क र रिवार्ड बोथ के हुन्छ ट्रान्सफर हुँदैन भनेको यदि चाहिँ जुन ल्यान्ड मैले दिएको थिएँ त्यो ल्यान्ड चाहिँ के भयो त ल्यान्डस्लाइड भएर गयो भने तपाईलाई लिजमा दिएको थिएँ मैले लिजमा दिइसके पछाडी ल्यान्डस्लाइड भइसके पछाडी तपाईले पे गर्नुपर्छ भन्ने होइन किनकि मेरो त्यो आफ्नो ल्यान्ड भएको हुनाले त्यो रिस्क के हुन्छ तपाईमा ट्रान्सफर हुँदैन भनेको है द टर्म अफ सच लिज इज मच लेस देन इकोनोमिक लाइफ अफ द एसेट्स and thus the total investment of the lessor is not recovered through lease rental during the period of lease भनेको चाहिँ जस्तै ल्यान्डमा मैले जति इन्भेस्ट गरेको छु त्यो ल्यान्डमा इन्भेस्ट गरेको चाहिँ त्यो इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ भनेको चाहिँ तपाईको लिज रेन्टबाट कहिले पनि कभर हुँदैन यो भनेको सर्ट टर्म पर्पजको लागि हामीले लिज ल्यान्ड लिजमा दिन्छौं है अब यसको फिचर्सहरुमा चाहिँ द लेसर प्रोवाइड्स द टेक्निकल नो हाउ अफ द लिज्ड एसेट्स टु द लेसी एन्ड रेस्पोन्सिबल टु बियर मेन्टेनेन्स कस्ट भनेको चाहिँ त्यो लिजिङ एसेट्सको बारेमा टेक्निकल कुनै कुराहरु छ भने त्यो सबै कुराहरु मैले भनिदिनु पर्छ तपाईहरुलाई हैन कसलाई लेसीलाई भनिदिनु पर्छ अनि म रेस्पोन्सिबल के हुन्छ त त्यसको मेन्टेनेन्स कस्ट रेस्पोन्सिबल म हुने कि तपाई हुने भन्ने कुराहरु त्यो टर्म अनुसार भर पर्छ फेरि त्यहाँनिर है जेनरली चाहिँ हाम्रो सर्ट टर्म लिज भएको हुनाले सर्ट टर्ममा चाहिँ त्यहाँ जति चाहिँ मेन्टेनेन्स कस्ट भनेको चाहिँ म आफैले चाहिँ के गर्नुपर्छ बियर गरिदिनु पर्ने हुन्छ बुझ्नुभयो अनि रिस्क एन्ड रिवार्ड इन्सिडेन्टल टु द ओनरशिप अफ द एसेट्स आर बोर्न बाइ द लेसर भनेको चाहिँ जेनरली यो माथि नै हामीले भनिसक्यौं रिस्क र रिवार्ड भनेको जेनरली कसले बियर गर्नुपर्छ लेसरले गर्नुपर्छ अपरेटिङ लिज कन्टेन अ क्यान्सलेसन क्लज भनेको चाहिँ अपरेटिङ लिज भनेको अलिकति एउटा जेनरल खालको लिज भएको हुनाले यसमा चाहिँ लेसरले चाहेको बेलामा जेनरली चाहिँ चाहेको बेलामा उले लिजलाई क्यान्सल गर्न सक्छ किनकि यो लङ टर्म हुँदैन जेनरली सर्ट टर्म हुन्छ सर्ट टर्ममा चाहिँ सर्टेन चाहिँ ड्युरेसन अगाडि या पछाडी उले के गर्न सक्छ त उले क्यान्सल गर्न सक्छ एउटा प्री इन्फर्मको चाहिँ बेसिसमा त्यो पनि लिज कन्ट्र्याक्टमा कस्तो खालको क्लजहरु मेन्सन भएको छ त्यसमा डिपेन्ड हुन्छ यहाँनिर है द लिज टर्म इज मच लोअर देन द इकोनोमिक लाइफ अफ द एसेट्स भनेको जेनरली इकोनोमिक लाइफ अफ द एसेट्सको जुन एसेट्सको लाइफ भन्दा एकदम लोअर पिरियडको लागि मात्र के हुन्छ अपरेटिङ लिज हामीले एग्रीमेन्टमा गर्छौं भनेको अपरेटिङ लिजमा हामीले चाहिँ दिन्छौं जस्तै इकोनोमिक लाइफ एकदम धेरै भएको चाहिँ कुनै एसेट छ भने त्यसको लागि 1 महिना 2 महिना 1 वर्ष 2 वर्षको लागि हामीले लिजमा दिन्छौं भने त्यसलाई जेनरली हामीले के भन्छौं अपरेटिङ पर्पजको लागि मात्रै दिएको लिज अर सर्भिस लिज भन्छौं हामीले जस्तै कुनै तपाईसँग एउटा भ्याकु भनौं एउटा जस्तै अपरेटिङ पर्पजको लागि तपाईले 6 महिनाको लागि चाहिँ कुनै एउटा कन्ट्र्याक्टरले चाहिँ तपाईले चाहिँ एक्जाभेटर भनौं एक्जाभेटर त 6 महिनाको लागि लिजमा दिनु भयो भने त्यसको इकोनोमिक लाइफ त 10 15 20 इयर्स हुन सक्छ नि त तपाईले 3 महिना 6 महिना जतिको लागि दिन सक्नुहुन्छ ओन्ली जस्ट फर अपरेटिङ पर्पज
अफ लेसीको लागि मात्रै हुन्छ यो बुझ्नुभयो नि त्यो भएको हुनाले यसमा अपरेटिङ लिज भनेको एउटा जेनरल लिज सर्भिस लिज पनि भन्छ हामीले यसमा अब बल्ल आउँछ हामी फाइनेन्सियल लिजमा जान्छौँ द फाइनेन्सियल लिज अल्सो नोन एज क्यापिटल लिज पनि भन्छौँ यसलाई फाइनेन्सियल लिजलाई फाइनेन्सियल लिज यो फाइनेन्सियल लिज सकौँ अनि त्यसपछि अरू नेक्स्टमा गरौँला है त फाइनेन्सियल लिज इज द टाइप अफ लिज वेन द लेसर ट्रान्सफर अल द रिस्क एन्ड रिवार्ड एसोसिएटेड विथ द एसेट्स टु द लेसी बिफोर द लिज एग्रिमेन्ट एक्सपायर भनेको चाहिँ लेसर ट्रान्सफर अल द रिस्क एन्ड रिवार्ड भनेको लेसर भनेको जो ओनर अफ द एसेट्सले चाहिँ रिस्क एन्ड रिवार्ड एसोसिएटेड विथ द एसेट्स भनेको एसेट्ससँग रिलेटेड रिस्क एन्ड रिवार्डलाई के गर्छ ट्रान्सफर गर्छ कसलाई लेसीलाई गर्छ बिफोर द लिज एग्रिमेन्ट एक्सपायर भनेको लिज एग्रिमेन्ट एक्सपायर हुनुभन्दा अगाडि नै उसले के गर्छ त रिस्क एन्ड रिवार्ड रिलेटेड टु द एसेट्स के गर्छ उसले ट्रान्सफर गर्छ यसलाई हामीले के भन्छौँ फाइनेन्सियल लिज अर क्यापिटल लिज पनि भन्छौँ अब फाइनेन्सियल लिज इज अ लङ टर्म नन क्यान्सेलेबल लिज यसलाई जेनरली चाहिँ त्यो लिज एग्रिमेन्टमा मेन्सन भएको केसमा बाहेक क्यान्सल गर्न मिल्दैन इट इज मोर एन एरेन्जमेन्ट अफ फन्ड रादर देन अ लिज भनेको यहाँनिर चाहिँ लिजमा दिने मात्रै भन्ने कुरा आउँदैन कि यहाँनिर चाहिँ एरेन्जमेन्ट अफ फन्ड जस्तै मैले कुनै एउटा एसेट्स 10 इयर्सको लागि यसको युजफुल लाइफ छ म तपाईलाई चाहिँ त्यो एसेट चाहिएको छ तपाईले किन्न सक्नुहुन्न मलाई लिजमा म लिन्छु तपाईले किन्दिनुस् भन्नुहुन्छ मैले बैंक फाइनेन्सिङ गरेर 10 इयर्सको लागि भनेर के गर्छु किन्छु अनि तपाईलाई लिजमा दिन्छु र तपाईलाई लिजमा दिइसके पछाडी तपाईले पे गरेको लिज रेन्टलबाट मैले चाहिँ फाइनेन्सिङ गरेको त्यो एसेट्सको लागि फाइनेन्सिङ जति गरेको हुन्छु त्यसको इन्स्टलमेन्ट पे गर्नको लागि पुग्ने हुनुपर्छ यदि पुगेन मलाई बेनिफिट भएन भने मैले पर्चेस पनि गर्दिन फाइनेन्स पनि गर्दिन इभन तपाईलाई लिजमा दिन सक्ने कुरै नै भएन त्यो भएको हुनाले यो अलिकति नन क्यान्सेलेबल क्यान्सल गर्न मिल्दैन अनि लङ टर्म पर्पजको लागि हुन्छ इन सिचुएसन अदर देन लिजिङ अ फर्म निड टु फाइनान्स इट्स एसेट्स आइदर थ्रु बोरोइङ पनि हुनसक्छ अर फ्रम हिज ओन क्यापिटल आफ्नो क्यापिटल पनि हुनसक्छ र बोरोइङ अर फाइनेन्सिङ पनि हुनसक्छ बट इफ अ बिजनेस हैज लिमिटेड क्यापिटल नट सफिसिएन्ट टु बाई एन एसेट्स इट विल ह्याभ टु गो आइदर फर बोरोइङ अर एनी अदर अप्सन लाइक लिजिङ जेनरली बोरोइङमै जानुपर्ने हुनसक्छ अर लिजिङको लागि जानुपर्ने पनि हुनसक्छ टोटल पेमेन्ट ओभर द लिज पिरियड आर सफिसिएन्ट टु अमोर्टाइज द ओरिजिनल कस्ट अफ एसेट्स एन्ड प्रोभाइड अ रिटर्न टु द लेसर अघि मैले भनेको थिएँ मैले टोटल स्केड्युल अफ अमोर्टाइज स्केड्युल मैले पेमेन्ट गर्न सक्नुपर्ने हुनसक्छ अनि मलाई सर्टेन लेभल अफ रिटर्न पनि के हुनुपर्छ आउनुपर्छ यदि आएन भने मैले किन्दा पनि किन्दिनँ मैले तपाईँलाई लिजमा पनि दिँदिनँ र लिज एग्रिमेन्ट पनि हुँदैन अब फाइनेन्सियल लिजको यो फिचर मात्रै हेर्नु अनि अरू पनि हेरौँला फाइनेन्शियल लिज आर फुल्ली अमोर्टाइज्ड भनेको अमोर्टाइज लोन जस्तै हुन्छ यो कसको लागि लेसरको लागि फाइनेन्शियल लिज एक्सटेन्ड ओभर द इकोनोमिक लाइफ अफ एन एसेट्स भनेको जेनरली यो एसेट्स मैले फाइनेन्सिङ गरेर पर्चेस गर्छु भने यसको इकोनोमिक लाइफसम्म मैले लिजमा दिइरहन पाउँछु भन्ने इन्टेन्सनबाट मात्रै मैले के गर्छु त त्योलाई पर्चेस गरेर हुन्छु त्यो भएको हुनाले इकोनोमिक लाइफसम्म मैले चाहिँ एक्सटेन्ड गर्न मैले पनि पाउँछु र लेसीले पनि पाउँछ त लेसी borrower or customer select an assets or equipment भनेको यहाँनिर चाहिँ borrower or customer borrower पनि भन्न सक्छौँ कस्टमर पनि भन्न सक्छौँ किनकि लेसीले पे गरेको लिज रेन्टबाट चाहिँ लेसरले चाहिँ बोरोइङ अमाउन्टको चाहिँ इन्स्टलमेन्ट पे गर्छ त्यो भएको नै उसलाई बोरोवर पनि भन्न सक्छौँ हामीले र ऊ एउटा कस्टमर पनि हो उसले के गर्छ उसलाई चाहिएको एसेट्स अर इक्विपमेन्ट उसले चाहिँ सेलेक्ट गर्छ त्यही अनुसार हामीले लेसरले चाहिँ त्यो एरेन्जमेन्ट मात्रै गर्ने हो अनि लेसर फाइनेन्स कम्पनी भनेको फाइनेन्स कम्पनी पनि हुनसक्छ लेसर र इन्डिभिजुअल पर्सन पनि हुनसक्छ पर्चेस द्याट एसेट्स लेसी पेज अ सिरिज अफ इन्स्टलमेन्ट अर रेन्टल्स फर युजिङ द्याट एसेट्स लेसीले के गर्छ त इन्स्टलमेन्ट पनि पे गर्छ अर रेन्ट पनि के गर्छ पे गर्छ द लेसर रिकभर्स अ लार्ज पार्ट or almost complete cost of the assets in addition to earning interest from the rentals paid by the lessee भनेको लेसीले पे गरेको लिज रेन्टबाट उसले इन्ट्रेस्ट पनि पे गर्छ प्रिन्सिपल पनि पे गर्छ र उसले आफ्नो लागि सर्टेन रेट अफ रिटर्न पनि के गरे हुन्छ त अर्न गरेको हुन्छ द लेसी हैज द अप्सन अफ एक्वायरिङ ओनरशिप अफ द एसेट्स भनेको चाहिँ यहाँनिर पर्चेस गर्दाखेरि चाहिँ कतिमा पर्चेस गर्ने अनि कतिमा लिजमा
कति लिज रेन्ट चाहिँ एग्रिमेन्ट गर्ने भन्ने कुराहरू कसको हातमा हुन्छ भन्दा लेसर एन्ड लेसीको हातमा हुन्छ जहिले पनि भनेको बिट्विन द लेसर एन्ड लेसी नै हुन्छ त्यहाँनिर लेसी भनेको जेनरली इन्डिभिजुअल पर्सन अरू कुनै एउटा फाइनेन्स कम्पनी पनि हुनसक्छ अरू एउटा ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनको एउटा सर्टेन पार्ट पनि हुनसक्छ त्यहाँनिर अरू लिजिङ एन्ड फाइनेन्सिङ कम्पनी पनि हुनसक्छ ओके ल आज सायद यति नै गरौँ तपाईँहरू कता हुनुहुन्छ होइन अब नेक्स्ट क्लासमा चाहिँ हामीले चाहिँ यो च्याप्टर चाहिँ स्टार्ट गरौँला ओके ओके सर ल आज यति नै गरौँ है त यो अघिको मलाई चाहिँ स्क्रिनसट गरेर पठाउनु भयो होला म हेरेर अनि गरिदिउँला है त के मिस्टेक भएर छ ल हजुर Okay, thank you. Take care. And again, Happy New Year 2021. Thank you, sir. Same to you, sir.